सबैलाई नमस्कार। यो सन्ध्याकालीन नमस्कार। यो कार्यक्रममा जोडिनुभएका सबै सर म्याडमहरू, हाम्रो टुकराज सर, गणेश सर पनि हुनुहुन्छ। धेरै साथीहरू यहाँ जनार्दनजीलाई पनि मैले देखिरहेको छु। धेरै चिनेको सर म्याडमहरू हुनुहुन्छ, नचिनेको पनि हुनुहुन्छ। करिब करिब 1000 भन्दा माथि तलमाथि अलिअलि फ्लक्चुएसन मैले देखिरहेको छु। एकदम तपाईँहरूको सहभागिता उत्साहपूर्ण छ र यो विषय अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले अब यो प्राविधिक ढङ्गले बहस गर्ने विषय, पाठ्यक्रममै पसेर बहस गर्ने विषय भएको हुनाले मैले अरू धेरै कुराहरू गर्दिनँ अहिले। तपाईँहरूलाई यो कार्यक्रमको सफलताको शुभकामना चाहिँ मैले दिन चाहन्छु र 2-3टा कुरा मात्रै मैले तपाईँहरूसँग भन्छु यो यो करिकुलमको सन्दर्भमा। एउटा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने, तपाईँहरू सबैले बुझ्नु भएको छ, तर मैले अलि रिपिट गरेँ। कुनै पनि देशको पाठ्यक्रम भनेको त्यो देशको दर्शन अनि त्यसपछि सिकाइका सिद्धान्त र समाजशास्त्र भनौँ न भन्दा पृथक हुँदैन। त्यसैले के भनिन्छ भने करिकुलम क्यान नट एक्जिस्ट विदाउट एजुकेसनल फिलोसफी, साइकोलोजी एन्ड सोसियोलोजी भनेर भन्छ होइन। त्यसो भनेपछि फिलोसफी भन्न साथ हामीले राज्यले कस्तो दर्शन लिने, हामीले कस्तो नागरिक बनाउन चाहेको भन्ने कुराहरू आउँछ। अब हामीले जस्तो भनौँ न अब राष्ट्रप्रति एउटा योग्य हिसाबले चाहिँ अहिलेको व्यवस्थाप्रति प्रतिबद्ध नागरिक रहने भन्दाखेरिमा फिलोसफीका कुराहरू आउँछ। राज्यले नागरिकलाई कस्तो बनाउन चाहन्छ भन्ने। त्यसपछि साइकोलोजीको भन्नासाथ तपाईँको चाहिँ हाउ चिल्ड्रेन लर्न, थिङ्क एन्ड बिहेभ भन्ने कुराहरू आउँछ। कसरी बच्चाहरूले सिक्छन्, सोच्छन्, व्यवहार गर्छन्। अनि सोसियोलोजी भन्नाले अब तपाईँको चाहिँ कुन परिवेशमा तपाईँ चाहिँ शिक्षण सिकाइमा संलग्न हुनुहुन्छ, सिकाउनुहुन्छ, त्यो परिवेशलाई बिर्सेर शिक्षण सिकाइका कुराहरू गर्न सकिँदैन, पाठ्यक्रमका कुराहरू गर्न सकिँदैन। त्यसैले यो एउटा चाहिँ फन्डामेन्टल विषय हामीले पाठ्यक्रमको कुरा गर्दाखेरिमा जहिले ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ के हो भने, तपाईँहरू अब कतिपय पाठ्यक्रमकै विज्ञ पनि हुनु होला, धेरैले एजुकेसन गर्नुमा पढ्नु भएको होला, करिकुलमै पढ्नु भएको पनि होला होइन। करिकुलमलाई विभिन्न ढङ्गले डिफाइन गरिएको छ, तर जसरी डिफाइन गरे पनि के हो भने यो चाहिँ कुनै हाम्रो एजुकेसन सिस्टम चाहिँ प्रभावकारी छ कि छैन भन्ने विषयमा चाहिँ यो लाइफ ब्लड हो भन्छौँ हामी। भनेको के भने अब वाट एभर द डिफिनेसन, इट इज द लाइफ ब्लड अफ एनी इफेक्टिभ अर इनइफेक्टिभ एजुकेसनल सिस्टम है। त्यसो भएको हुनाले हामीले हाम्रो शैक्षिक प्रणाली कति चाहिँ इफेक्टिभ हुन्छ भन्ने कुराहरूमा चाहिँ करिकुलम हाम्रो लाइफ ब्लड हो भनेर मान्नुपर्छ। मैले अलिकति हाम्रो एक्सपिरियन्समा जाउँ। मैले पढ्दाखेरिमा करिकुलम थाहा नै नपाइकन हाई स्कुल पढिसकेँ। अनि मैले 2-4 वर्ष पढाएँ पनि। सुरुका 2-4 वर्षमा मैले चाहिँ पाठ्यक्रम थाहा नै नपाइकन विद्यार्थीहरूलाई पढाएँ। अहिले अन्याय गरेँ कि जस्तो लाग्छ होइन। त्यस पछाडि बिस्तारै पाठ्यक्रमको बारे जानकारी भयो। किनभने म चाहिँ एक हिसाबले त्यसरी चाहिँ नि अलिकति थाहा नपाइकन भन्दा कस्तो भने नदेखिकन भने पाठ्यक्रम हुन्छ भन्ने थाहा थियो। पाठ्यक्रम चाहिँ शिक्षा पनि पढियो कक्षा 9-10 मा होइन। तर कस्तो पाठ्यक्रम हाम्रो विद्यालयमा बनिरहेको छ, लागू भइरहेको छ भन्ने कुरा चाहिँ पाठ्यक्रम त्यो पाठ्यक्रमलाई ठ्याक्कै उपलब्ध भएन। त्यो बेला मैले जतिखेर चाहिँ एउटा टिचिङ गर्ने इन्भाइरोमेन्ट थियो। तर केही समय पछाडि पाइयो। त्यस पछाडि हामीले 1-2 वर्ष चाहिँ मैले त्यो पनि एक्सपिरियन्स गरेको। अब पाठ्यक्रमको सन्दर्भमा अर्को कुरा गर्दा के भने पाठ्यक्रमको 3टा आयाम हुन्छ है। एउटा चाहिँ हामीले इन्टेन्डेन्ट करिकुलम भन्छौँ, जो अहिले हाम्रो अब टुक्राजीले, गणेशजीले तपाईँलाई बताउनुहुन्छ, यसको चाहिँ ओरिएन्टेसन गर्नुहुन्छ। त्यो चाहिँ इच्छा गरिएको पाठ्यक्रम हो, इच्छित पाठ्यक्रम हो। अनि हामीले नासाबाट जुन रिपोर्ट निकाल्छौँ, यारोले जुन रिपोर्ट निकालेको छ, हामी लर्निङ एचिभमेन्टका कुराहरू स्टुडेन्टको गरिरहेका छौँ, त्यो चाहिँ एटेन्ड करिकुलम। त्यो 2टा कुरामा चाहिँ हामीले अलिकति बहसमा ल्याएका छौँ। तर पाठ्यक्रमको अर्को एउटा चरण जुन इम्प्लिमेन्टेसन चरण हुन्छ, जुन चाहिँ पाठ्यक्रमलाई त्यो सिद्धान्तको रूपमा जुन विकास गरिन्छ, त्यसलाई व्यवहारमा कक्षा कोठाभित्र गएर त्यसको रूपान्तरण हुन्छ, विद्यालयको हाताभित्र गएर त्यो रूपान्तरण हुन्छ, त्यो थ्योरीबाट प्र्याक्टिसमा बदलिन्छ। त्यो इम्प्लिमेन्टेसन जुन इम्प्लिमेन्टेड करिकुलम हुन्छ, त्यसको बारेमा चाहिँ हामीले त्यति बहसहरू गरेका छैनौँ। त्यो कसरी इम्प्लिमेन्ट भयो, हामीले चाहिँ इच्छा गरेको, जे इच्छा राखेर त्यो डिजाइन गरेको थियो त्यसै गरी त्यो इम्प्लिमेन्ट भयो कि भएन, त्योभन्दा राम्रो इम्प्लिमेन्ट भयो कि त्योभन्दा कमजोर ढङ्गले इम्प्लिमेन्ट भयो कि भन्ने कुराहरू चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। त्यसैले यो 3टा चरणमा हाम्रो चाहिँ अहिले मलाई लागेको हामीले नेपालको कुराहरू गरिराख्दाखेरिमा इन्टेन्डेन्ट करिकुलममा हामीले धेरै प्रगति गरेको देख्छु मैले चाहिँ यो केही दशक यताको अभ्यासहरू हेऱ्यो भनेदेखि होइन। त्यसपछि अब हामीले एटेन्ड करिकुलमको बारेमा पनि नासा एजुकेसन रिभ्यू अफिस इस्टाब्लिस भइसकेपछि त्यसले एउटा चाहिँ सिस्टमेटिक हिसाबले सोच्न सुरु गरेको छ। तर
करिकुलमको विषयमा चाहिँ हामी अलिकति पछाडि छौँ भन्ने जस्तो लाग्छ। यो चाहिँ हामी सबैले विचार गर्नुपर्छ, किनभने यहाँ धेरै शिक्षक मित्रहरू हुनुभएको हुनाले मैले यो सन्दर्भ अलिकति जोड्न खोजेको। त्यसैले त्यो कुराहरू चाहिँ हामीले विचार गरौँ र यो पाठ्यक्रममा तपाईँले टेक्निकल लेभलमा बहस गरिदिनु होला आजको छलफलमा जति भ्याउँछ भन्ने लाग्छ मलाई। किनभने तपाईँहरू भुक्तभोगी हुनुहुन्छ, ग्राउन्ड रियालिटी तपाईँलाई थाहा छ, कक्षा कोठाभित्रको विद्यालयभित्रको कुराहरू थाहा छ, विद्यार्थीको मनस्थिति छाम्नु भएको छ होइन। त्यसो भएको हुनाले त्यो र अर्को चाहिँ के भने यो पाठ्यक्रम बनाउँदा पनि अब टिचरहरूको संलग्नता छ। हाम्रो चाहिँ अद्यपि त्यो स्वीकृति पाठ्यक्रम विकास केन्द्रले गर्छ, राजनीतिक रूपमा हुन्छ। तर यहाँहरूलाई थाहा छ विषय समितिमा चाहिँ अब तपाईँ पर्नुभयो पर्नु भएन, कति पर्नुभयो बेग्लै कुरा हो, तर शिक्षकहरूको संलग्नता हुन्छ। त्यसरी बनायो हुनाले यसलाई चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अलिकति छलफल गर्दाखेरिमा त्यो कुराहरूलाई चाहिँ नि गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले के भन्छौँ भने जस्तो एकजनाले मलाई भन्नुभयो यो पाठ्यक्रम हुँदै भएन, अनि मैले पाठ्यक्रम चाहिँ नि झिकेर उहाँलाई दिएर भने ल त्यसो भए यसमा के लेख्यो भने यो पाठ्यक्रम राम्रो हुन्छ लेख्नुहोस् न त तपाईँले, यो अब्जेक्टिभलाई के लेख्यो भने हुन्छ, यो सिकाइ उपलब्धिमा के लेख्यो भने यो पाठ्यक्रम राम्रो हुन्छ लेख्नुहोस् भने त्यसरी उहाँ अलिकति पन्छेर हिँड्नुभयो। त्यस्ता घटनाहरू पनि हामीसँग छन्। यो कुरालाई ख्याल गरौँ भन्छ। अर्को चाहिँ अलिकति हाम्रो अहिलेको सन्दर्भमा अलिकति जोड्छु मैले, यो अलिकति हाम्रो धेरै कुराहरू कहिलेकाहीँ हामी नेगेटिभ आउँछ। जस्तो अहिले खास गरी नक्साको विषय, यहाँ त यहाँहरूलाई मैले भन्छु पाठ्य पुस्तकमा नक्साको कुरा संविधानमा अनुसूचीमा परिवर्तन भइसकेपछि हामीले सबै प्रकाशकहरूलाई त्यो चाहिँ नि नयाँ नक्सा राख्ने भनेका छौँ। जनक शिक्षाले नि गरिराखेको छ। अब नयाँ नक्सा प्रयोगमा भएको छ। तर यदा कदा कहिलेकाहीँ के हुन्छ भने विद्यार्थीहरूले पुरानो किताबहरू प्रयोगहरू गर्दाखेरिमा ती पुराना नक्साहरू पनि ठ्याक्कै कम्प्लिटली हट्छ भनेर भन्न सकिन्न। तर त्यसलाई हामीले पढाउँदाखेरिमा सुधार गर्ने हो भने तपाईँलाई चाहिँ के भने एउटा जस्तो हामीले तपाईँको 2047 साल कार्तिकमा संविधान आयो। त्यो बेलामा बहुदल पुनर्स्थापना भएपछि शैक्षिक सत्रको बिचमै थियो, किनभने त्यो बेला शैक्षिक सत्र चाहिँ मङ्सिर पुसबाट के अरे यता फागुनबाट सुरु हुन्थ्यो। तर त्यो संविधान आइसकेपछि त हामीले नयाँ संविधानै पढायौँ नि, किताबमा पुरानो संविधान छ भनेर त्यति हामीले हल्ला गरेनौँ, पढायौँ होइन। त्यसपछि 2063 सालमा जनआन्दोलन भइसकेपछि प्रतिनिधि सभा घोषणा भइसके पछाडि जुन परिवर्तन भयो संविधानमा, त्यो पाठ्य पुस्तक चाहिँ पुरानै थियो, संविधान पुरानै थियो, तर हामीले त्यसमा चाहिँ त्यो संविधानको सट्टा के गर्यौँ भने त्यसबाट जति परिवर्तन भएको छ त्यो चाहिँ नि परिवर्तन भएका कुराहरू पढायौँ। यो सबै शिक्षक मित्रहरूले गर्नुभएको कुरा मैले भनेको। अनि अर्को एउटा भन्छु 2058 ज्येष्ठमा दरबार हत्याकाण्ड हुनु अगाडि वीरेन्द्र राजा हुनुहुन्थ्यो। वीरेन्द्रको नाम चाहिँ पाठ्य पुस्तकमा थियो। शैक्षिक सत्रको बिचमा गएर ज्ञानेन्द्र राजा हुनुभयो, सबैले चाहिँ राजा ज्ञानेन्द्रै भनेर पढाउनु भयो नि। ल यहाँ त वीरेन्द्रको नाम लेखिया छ किताबमा भनेर हल्ला त भयो। दीपक सर हजुरको आवाज डिस्टर्बेन्स छ। हस् मैले सकेँ। त्यसैले आवाज रोकिएको छ सर। सुन्नेन यहाँ त शून्य सुनिएको छ, एकदम स्पष्ट छ सर। हजुर मैले सकेँ। त्यसो भएपछि के भने यो चाहिँ जुन कुराहरू नियममा कानुनमा संविधानमा परिवर्तन हुन्छन् ती कुराहरूलाई मिलाएर हामीले गरेका छौँ, गरिराख्छौँ। यो विषयलाई अलिकति जो नेगेटिभ कुराहरू आउँछ त्यसलाई चाहिँ यहाँहरूले हेरिदिनुपर्छ र यहाँहरूले के गर्नुपर्छ भने त्यो पाठ्य पुस्तकहरू त्यस्ता कुराहरू आयो भनेदेखि त्यसलाई चाहिँ त्यहीँ चेक गरिदिनुपर्छ। हामीले चाहिँ जस्तो भनौँ त्यस्तो विक्रेताहरूले पाठ्य पुस्तक त्यस्तो बिक्री गरे भने त्यो किताब फर्काइदिन लाउनुपर्छ यहाँले होइन। त्यो चाहिँ अब शिक्षकहरूले हेर्नु, किन पेज त सबै चाहिँ नि अनुगमनमा गर्न जानेले अथवा त्यो सेन्टर बस्नेले अथवा शिक्षा अधिकृतले चाहिँ नि सबै पेज त पल्टाउँदैन नि, पेज चाहिँ शिक्षकहरूले पल्टाउनुहुन्छ सबै होइन। त्यसो भएको हुनाले त्यस्तो देखा पर्यो भने करेक्सन गर्नुपर्छ। यो कुरालाई चाहिँ हामीले गर्नुभएको छैन मैले भने होइन है। तर अलिकति चाहिँ हामीलाई अहिले के भने त्यो अलिकति मिडियामा अलिकति चाहिँ सामाजिक सञ्जालहरूमा यो विषयहरूमा चाहिँ नि अब अस्ति एकजनाले लेखिदिनु भयो, हामीले त्यो खोजी गर्दैछौँ, पाठ्यक्रमले खोज्दै होला। त्यो किताब कति कक्षाको भन्ने नि छैन, कुन इयरको भन्ने नि छैन। त्यहाँ चाहिँ नि अलिकति त्यो फोटोसप एडिटिङ गरेर अर्कै कुराहरू राखेर त्यसरी चाहिँ ल यस्तो किताब रहेछ भन्ने अफवाह पनि छ। त्यसैले यो विषयहरू चाहिँ हामीले त्यो चाहिँ मैले किन यो प्रसङ्ग भनेको भने हामीलाई मूल गाइड गर्ने पाठ्यक्रम हो। त्यसैले पाठ्यक्रममा भएका कुराहरूसँग पाठ्य पुस्तकमा सङ्गति भएन भने त्यो कुनै पनि विषय हुनसक्छ। मैले नक्साको उदाहरण दिएँ, त्यो सङ्गति भएन भने सङ्गति मिलाउने काम चाहिँ विद्यालयमा शिक्षकहरूले गर्नुहुन्छ। त्यो विषय पनि अलिकति हामीले विचार गर्नुपर्छ। मैले यो अवसर पाएर यहाँहरू चाहिँ अब धेरैजना जोडिनु भएको हुनाले यो कुराहरू गर्दै अब यहाँहरूले चाहिँ अलिकति विषयमै गएर छलफल गर्नुहुन्छ। हामी कक्षा 6 को पाठ्यक्रमको सम्बन्धमा छलफल गर्दैछौँ।
त्यसैले कक्षा 6 को पाठ्यक्रम अब कसरी कार्यान्वयन हुन्छ, अब अहिले हामीले चाहिँ पहिला जस्तो भनौँ न विद्यालयमा पुगेर स्रोत केन्द्रमा जम्मा भएर त्यसरी ऐमुखीकरण गर्ने अवस्था पनि नभएको हुनाले यो अनलाइन छलफलकै चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। मैले यति भन्दै अब बाँकी तपाईँहरूको मैले कतिसम्म भ्याउँछु, म साथीहरूको कुराहरू पनि सुन्छु। केही कुराहरू मलाई लाग्यो भने म च्याट बक्समा राख्नुला पछि, र यति भन्दै यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। आदरणीय टोकराज अधिकारी सर, उहाँलाई म हार्दिक स्वागत गर्दै अबको यो सहजीकरणको सेसनलाई अगाडि बढाइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। आदरणीय टोकराज अधिकारी सर। हस्, धन्यवाद हाम्रो उद्घोषक सरलाई। प्रविधि मैत्री शिक्षक समाजका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिवज्यू, पाठ्यक्रम विकास केन्द्रका निर्देशक गणेश प्रसाद भट्टराईज्यू लगायत यस प्रविधिको माध्यमबाट देशभरिबाट जोडिनुभएका सम्पूर्ण आदरणीय विद्वत गुरुवर्गहरूप्रति हार्दिक नमन। मलाई यो सेयर गर्ने अनुमति छ नि है? छ सर, छ। सर्वप्रथम त यो प्रविधि मैत्री शिक्षक समाज नेपाल प्रति आभार व्यक्त गर्न चाहन्छु। यो प्रविधिको माध्यमबाट जुन देशभरिका 1000 जना शिक्षक साथीहरूसँग आज भेटघाट हुने, आफ्ना कुरा भन्ने, सेयर गर्ने र परिचित हुने मौका दिलाइदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। हामी यो पाठ्यक्रम परिवर्तनको चरणमा छौँ। परिवर्तनको चरण हामी 77 सालबाट सुरु भएको छ। हामीले गत साल कक्षा 1 र 11 मा परिवर्तन गऱ्यौँ, नयाँ पाठ्यक्रम लागू गऱ्यौँ र अहिले हामी 2, 3, 6 र 12 कक्षामा चाहिँ यो परिवर्तित पाठ्यक्रम कार्यान्वयनमा जाँदैछौँ। र यही सन्दर्भमा हिजो यहाँहरूकै आयोजनामा हाम्रो पाठ्यक्रम विकास केन्द्रका निर्देशक गणेश भट्टराई सरले चाहिँ कक्षा 1-3 को पाठ्यक्रमको सन्दर्भमा यहाँ चाहिँ त्यो परिचयात्मक कार्यक्रममा आफ्ना चाहिँ यो पाठ्यक्रमका नयाँ परिवर्तित कुराहरूलाई चाहिँ राखिसक्नु भएको छ। र आज यहाँहरूले जिम्मा दिए अनुसार यो पाठ्यक्रमको आधारभूत तह पाठ्यक्रम 6-8 हामी चाहिँ तहगत रूपमा चाहिँ लिन्छौँ पाठ्यक्रमलाई। यद्यपि हामी अहिले 6 कक्षामा मात्रै कार्यान्वयनमा प्रवेश गर्दैछौँ यो शैक्षिक सत्रबाट। तर पाठ्यक्रमको स्वरूप र संरचना हाम्रो निर्धारित छ। हाम्रो विभिन्न चरणमा चाहिँ हामी तयार गर्छौँ। त्यो 6-8 कक्षाको पाठ्यक्रम हामी सँगै कुरा गर्छौँ यो कुरा गर्दाखेरि। र यो अघि चाहिँ पनि कुरा उठिसकेको छ। हामी सामान्यतया हाम्रो चाहिँ पद्धति के हो भने पाठ्यक्रम चाहिँ परिवर्तन यो हरेक 10 वर्षमा परिवर्तन गर्ने हाम्रो परम्परा हो। तर बीचमा विशेष परिस्थिति, विविध कारण चाहिँ आएको अवस्थामा हामी बीचमै पनि परिवर्तन गर्छौँ। यसभन्दा अगाडिको कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रमलाई हेर्ने हो भने झन्डै 14 वर्षको अन्तरालमा हामी चाहिँ पाठ्यक्रम नयाँ पाठ्यक्रम कार्यान्वयनमा जाँदैछौँ कयौँ भने। अब यो कक्षा 6-8 को पाठ्यक्रमको सन्दर्भमा यसभन्दा अगाडि हामी 69 सालमा चाहिँ नयाँ पाठ्यक्रम सुरु गरेका थियौँ र अहिले 78 मा चाहिँ हामी त्यसलाई चाहिँ परिवर्तन गरेर परिमार्जन गरेर फेरि चाहिँ त्यसलाई अझै नयाँ बनाएर सुरु गर्ने चरणमा प्रवेश गरेका छौँ। त्यस कारणले हाम्रो चाहिँ विविध परिस्थितिहरूले चाहिँ यो पाठ्यक्रमको परिवर्तनको समयावधिलाई चाहिँ निर्धारण गर्छ। त्यही चरणमा चाहिँ हामी पाठ्यक्रम परिवर्तन र त्यसको कार्यान्वयनमा चाहिँ हामी गइरहेका छौँ। र सर्वप्रथम म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यो पाठ्यक्रम परिवर्तनको आवश्यकता किन पर्यो, हामी यो परिवर्तनबाट हामी चाहिँ के चाहिँ खोजेका छौँ भन्ने कुरा चाहिँ म थोरै चाहिँ राख्न चाहन्छु सुरुमा। अब अघि चाहिँ हाम्रो प्रवक्ताज्यू अथवा आजका चाहिँ प्रमुख अतिथिज्यूबाट यो पाठ्यक्रम परिवर्तनको सान्दर्भिकताको उठान गर्नुभएको थियो। पाठ्यक्रम कस्तो हुनुपर्छ र के चाहिँ
हुन्छ भन्ने कुरामा चाहिँ थोरै चाहिँ टच गर्नुभएको थियो। हाम्रो चाहिँ परिवर्तनको औचित्य के हो त, किन आवश्यकता पर्यो भन्ने कुरालाई चाहिँ मैले राख्न चाहेँ। समसामयिक आवश्यकता परिपूर्तिको अध्यावधिकता वास्तवमा चाहिँ हो, हामी निरन्तर परिवर्तनको चरणमा छौँ, देश परिवर्तनको चरणमा छ, विश्व परिवेश नै परिवर्तित सन्दर्भमा छ। त्यस कारणले हाम्रा चाहिँ डे बाई डे नयाँ कुराहरू चाहिँ आइरहेका छन्। त्यसको अध्यावधिक जानकारी, त्यसको चाहिँ ज्ञानको पक्ष, सिपको पक्ष, प्रविधिकारी अभिवृद्धिको पक्षमा चाहिँ विद्यार्थीहरू परिचित हुनुपर्छ। उनीहरूमा त्यो किसिमको चाहिँ क्षमता विकास हुनुपर्छ भन्ने मान्यता राख्छ। त्यो हिसाबले हामी त्यो चरणमा भएको हुनाले अब हाम्रो व्यवस्थादेखि लिएर विश्व चाहिँ परिवेश र हाम्रो चाहिँ देशभित्रकै आन्तरिक व्यवस्था पनि संविधान चाहिँ आइसकेपछि संविधानका प्रावधानहरू अनुसार केही व्यवस्थाहरू परिवर्तित छन्। त्यो कुराहरूलाई अध्यावधिक गर्नुपर्ने हुन्छ। त्यो चरणमा हामी पाठ्यक्रम परिवर्तन गर्न गइरहेछौँ। त्यसै गरेर सङ्घीय गणतन्त्रको अवधारणा अनुसार पाठ्यक्रम विकास गर्नुपर्ने। हाम्रो अब संविधानै नयाँ आइसकेपछि, हाम्रा विविध देशको मूल कानुन नै चाहिँ आइसकेपछि त्यसका चाहिँ परिपूरक सबै व्यवस्थापनहरूमा अवश्य पनि प्रभाव पर्छ। त्यो कुरालाई चाहिँ हाम्रो पाठ्यक्रमले सम्बोधन गर्नुपर्छ, पाठ्यक्रमले चाहिँ विद्यार्थीसम्म पुर्याउनुपर्छ। त्यो हिसाबले पनि पाठ्यक्रम परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ। अनि नयाँ ज्ञान प्रवर्तन र विज्ञान प्रविधिमा भएको विकासलाई पाठ्यक्रममा समावेश गर्ने। मैले अघि पनि अनुरोध गरेँ, अहिले विश्व यति चाहिँ चलायमान छ, हाम्रो प्रविधि विज्ञान यति चाहिँ चलायमान छ, यति चाहिँ द्रुत गतिमा अगाडि बढिरहेको छ। डे बाई डे चाहिँ नयाँ ज्ञानका चाहिँ क्षेत्रहरू पहिचान भइरहेका छन्, प्रविधिहरू चाहिँ पहिचान भइरहेका छन्, प्रयोगमा आइरहेका छन्। यी कुराहरूलाई पनि हाम्रो चाहिँ विश्व परिवेशसँगै चाहिँ हाम्रा विद्यार्थीहरू कम्पिटेटिभ हुनुपर्छ, उनीहरूले थाहा पाउनुपर्छ। त्यस कारणले पनि पाठ्यक्रम परिमार्जन गर्नुपर्ने आवश्यकता रह्यो। विश्वव्यापी र स्थानीय आवश्यकताको परिपूर्ति। अब यो ग्लोबलाइजेसनको चाहिँ यो कन्टेक्स्टमा हाम्रा विद्यार्थीहरू एउटा विश्वव्यापी प्रतिस्पर्धी बन्नुपर्ने हुन्छ। अब विश्वव्यापी मात्रै नभएर आफ्नो स्थानीय आवश्यकताहरू, आफ्ना परिवेश, आफ्ना संस्कार संस्कृति, अब रहनसहन, चालचलन, भूगोल, परिवेश, वातावरण, यी सबै कुराहरू प्रति चाहिँ बच्चाहरू चाहिँ हाम्रा बालबालिकाहरू परिचित हुनुपर्ने हुन्छ। त्यो किसिमको सिप र चाहिँ ज्ञान, दक्षता चाहिँ उनीहरूमा हासिल गराउनु पर्ने हुन्छ। त्यो हिसाबले पनि आवश्यक छ। शिक्षालाई जीवन सन्दर्भ सापेक्ष बनाउनु। अब यो स्वाभाविक हो, यो शिक्षाले के गर्छ भन्ने कुरामा व्यवहारमा परिवर्तन ल्याउने, व्यवहारलाई चाहिँ जीवनलाई चाहिँ सहज बनाउने काम शिक्षाले गर्छ भन्ने कुरा हामी सबै चाहिँ जानकार छौँ। त्योसँग जोड्ने कुरा रह्यो। अनि सिकाइमा नयाँ सिद्धान्त, विधि, प्रक्रिया आदिको प्रयोग गर्ने कुराहरू मैले अघि पनि भने। शिक्षणमा पनि नयाँ नयाँ विधि र प्रविधिहरू चाहिँ भित्रिरहेका छन्। अब त्यो प्रविधिलाई, त्यो विधिलाई हाम्रा शिक्षण शैली, हाम्रा शिक्षण प्रक्रिया, हाम्रा कक्षा कोठामा पनि चाहिँ प्रवेश गराउनु पर्ने हुन्छ। हाम्रो त्यो अवसरबाट हाम्रा बालबालिकाहरूलाई चाहिँ लाभान्वित गराउनु पर्ने हुन्छ। त्यसको लागि पनि पाठ्यक्रम परिमार्जन र परिवर्तनको आवश्यकता छ र त्यही चरणमा हामी चाहिँ यो गरिरहेका छौँ। अनि मूल्याङ्कनलाई सिकाइ सहजीकरण प्रक्रियाको भागको रूपमा चाहिँ प्रयोग गर्ने। यहाँहरू सबै चाहिँ अब गुरुवर्ग हुनुहुन्छ, त्यस कारणले यो शिक्षणको सिद्धान्तप्रति परिचित हुनुहुन्छ। हामीले सुरु गर्दाखेरि एसेसमेन्ट अफ लर्निङ भनेर चाहिँ भनिन्थ्यो, अथवा सिकाइको मूल्याङ्कन, कति सिक्यो भनेर मूल्याङ्कन गर्ने परिपाटी थियो, सिकाइको मूल्याङ्कन गर्थ्यौँ। त्यसपछि दोस्रो अवधारणा चाहिँ यो शिक्षाको क्षेत्रमा मूल्याङ्कनको अवधारणालाई चाहिँ हेर्ने हो भने एसेसमेन्ट फर लर्निङ भनेर आयो। सिकेको चाहिँ अब सिकेको चाहिँ सिकाइको लागि चाहिँ एसेसमेन्ट गर्ने, उसले चाहिँ के सिक्यो र कहाँ चाहिँ सिक्यो, कहाँ चाहिँ सिकेन, कहाँ कठिनाइ भयो भन्ने हिसाबले चाहिँ मूल्याङ्कन गर्ने र उसलाई सिकाइमा नै सहजीकरण गर्ने भन्ने हिसाबले चाहिँ मूल्याङ्कनलाई प्रयोगमा ल्याइयो। र अहिले पछिल्लो अवधारणा, मूल्याङ्कनको पछिल्लो अवधारणा विश्वमा चाहिँ आइरहेको अवधारणा के हो भने एसेसमेन्ट एज लर्निङ, अथवा चाहिँ सिकाइ नै एउटा चाहिँ मूल्याङ्कनको रूपमा सिकाइलाई चाहिँ लैजाने, मूल्याङ्कनकै क्रियाकलापबाट सिकाइलाई चाहिँ अगाडि बढाउने, त्यो कन्सेप्टमा चाहिँ यो पछिल्लो एसेसमेन्टको कन्सेप्ट विकास भइरहेको अवस्थामा त्यो अब हामीले हाम्रो पाठ्यक्रमले पनि
सिकाइलाई चाहिँ नि मूल्याङ्कनलाई चाहिँ नि एउटा सिकाइकै प्रक्रियाको रूपमा अँगाल्नुपर्छ भन्ने चाहिँ अवधारणा लिएर हामी हाम्रो यो पाठ्यक्रममा चाहिँ आएका छौँ। पाठ्यक्रमलाई त्यसरी चाहिँ परिमार्जन गरिएको छ। त्यसकारणले यी कुराहरूले गर्दाखेरि पाठ्यक्रम परिवर्तन हुनु आवश्यक छ अथवा परिवर्तित पाठ्यक्रमको औचित्य चाहिँ यहाँनिर गएर चाहिँ औचित्य साबित हुन्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। अब पाठ्यक्रमका विकास गर्दाका अथवा पाठ्यक्रमका केही सिद्धान्तहरू हुन्छन्। अब त्यो अघि चाहिँ दीपक सरले चाहिँ यहीँनिर जोड्नु भएको थियो। अब त्यही कुराहरूलाई अलिकति विस्तृत अलि धेरै बुँदामा चाहिँ यहाँ राखिएको छ। यो किन पनि चाहिँ आवश्यक छ हामीले थाहा पाउनु भने अघि सरले अर्को सन्दर्भ पनि जोड्नु भएको छ। पाठ्यक्रम भने तीन किसिमको पाठ्यक्रम हुन्छ भन्ने कुरा पनि जोड्नु भएको छ। त्यसलाई पनि चाहिँ यो परिवेशले हाम्रो तीन किसिमको पाठ्यक्रमलाई कसरी कार्यान्वयनमा लैजाने, त्यसबाट हाम्रा बच्चाहरूलाई कसरी चाहिँ लाभान्वित चाहिँ बनाउने भन्ने कुरालाई चाहिँ सहज गराउँछ भन्ने लाग्छ। सक्षमतामा आधारित पाठ्यक्रम हामीले चाहिँ अहिलेको पाठ्यक्रम चाहिँ विकास गर्दै गर्दा हाम्रो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप छ। हाम्रो यसको मूल गाइडेन्स डकुमेन्ट चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। त्यसले हामीलाई चाहिँ के मार्ग निर्दिष्ट गरेको छ भने यो आधारमा चाहिँ पाठ्यक्रमको विकास हुनुपर्छ, पाठ्यक्रम चाहिँ हाम्रा पाठ्यपुस्तक र पाठ्य सामग्री विकास हुनुपर्छ भन्ने एउटा चाहिँ मार्गदर्शन गरेको छ। र हामीले यो पाठ्यक्रम बनाइरहँदाखेरि यी मार्गदर्शनमै चाहिँ आधारित भएर हामी चाहिँ यो सामग्रीलाई विकास गरेका छौँ, पाठ्यक्रमलाई विकास गरेका छौँ। त्यस कारणले अहिले हामी सक्षमतामा आधारित पाठ्यक्रम भन्छौँ। अहिलेको पाठ्यक्रम सक्षमता भन्न साथ त्यो चाहिँ व्यक्तिको व्यवहारसँग जोडिन्छ प्रत्यक्ष रूपमा। अब त्यो व्यक्तिको व्यवहारमा चाहिँ परिवर्तन आउनुपर्छ। व्यवहारमा परिवर्तन आउने भनेको उसको चाहिँ ज्ञान, सिप र अभिव्यक्ति तीनटै पक्षलाई चाहिँ पाठ्यक्रमले सम्बोधन गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ यो पाठ्यक्रमको सिद्धान्तले भन्दो रहेछ। र पाठ्यक्रमको चाहिँ ढाँचा तयार गर्दा, पाठ्यक्रम विकास गर्दाखेरि ती अङ्गहरूलाई, ती पक्षहरूलाई पनि ध्यान दिएको छ र दिनुपर्छ भन्ने कुरा चाहिँ यो पाठ्यक्रमको सिद्धान्तले बोल्दो रहेछ। र हाम्रो पाठ्यक्रम त्यही आधारमा विकसित भएका छन्। अनि सर्वाङ्गीण बाल विकासको अवधारणा अनुरूप पाठ्यक्रम विकास मैले अघि भने सर्वाङ्गीण भन्न साथ ज्ञान, सिप र व्यवहार, अभिव्यक्तिको पक्षलाई अब अहिले चाहिँ आध्यात्मिक र चाहिँ उसका पक्षहरू समेतलाई पाठ्यक्रमले सम्बोधन गर्नुपर्छ। एउटा भौतिक पक्ष र आध्यात्मिक पक्ष चाहिँ फरक कुरा हो भन्ने, यो व्यक्ति चाहिँ यो व्यक्तित्वमा प्रभाव पार्ने कुराहरू हुन् भन्ने कुरा चाहिँ आइरहँदाखेरि यो सबै पक्षलाई चाहिँ सक्षम बनाउने अथवा सबै पक्षका चाहिँ दक्षताहरूलाई चाहिँ विकास गर्ने किसिमका पाठ्यक्रमहरू चाहिँ बच्चाको चाहिँ सर्वाङ्गीण विकासमा सहयोग पुग्ने किसिमको पाठ्यक्रम विकास हुनुपर्छ भन्ने चाहिँ अर्को सिद्धान्त रहेछ। हामीले त्यो कुरालाई पनि ख्याल गरेका छौँ। अनि बाल केन्द्रित विकासात्मक पद्धति अनुरूप पाठ्यक्रम विकास। अब हाम्रो पाठ्यक्रम बाल केन्द्रित हुनुपर्छ। बालबालिकाको विकासको क्रमलाई चाहिँ त्यो क्रमको विशेषतालाई चाहिँ सम्बोधन गर्ने अथवा त्यसलाई एडजस्ट गर्ने किसिमका हुनुपर्छ भन्ने अर्को मान्यता राख्छ। हामी पढ्दाखेरि हिजो यो अहिले जस्तो प्रविधिको चाहिँ जमाना थिएन। हामीले फरक किसिमबाट चाहिँ सिक्यौँ, पढ्यौँ र अहिले चाहिँ अब प्रविधिको विकास सँगसँगै हाम्रा बच्चाहरू यति चाहिँ ट्यालेन्ट चाहिँ प्रविधिमा यति अग्रगमन छन्, यति अगाडि पुगिसकेका छन्। उनीहरूलाई चाहिँ प्रविधिसँग नजोड्ने हो भने अब सिकाइ चाहिँ अपूर्ण हुन्छ, अधुरो हुन्छ। त्यस कारणले हाम्रो अब स्वभावमै परिवर्तन आइसकेका छ। हाम्रा बच्चाहरूको त्यो स्वाभाविक चाहिँ विशेषताहरू, बच्चाको स्वभावका उमेरगत स्वभावका विशेषताहरूमा पनि परिवर्तन आएको छ हाम्रा प्रविधिले गर्दाखेरि। त्यस कारणले उनीहरूको विकासको चरण, बाल विकास जुन बच्चाहरूको विकास क्रम हुन्छ, त्यो विकासको चरण अनुसारको विशेषताहरूलाई सम्बोधन हुने गरी पाठ्यक्रम विकास गर्नुपर्छ भन्ने मान्यता राख्दो रहेछ। त्यो कुरालाई पनि चाहिँ यो पाठ्यक्रमले आत्मसात गरेको छ। अनि एकीकृत सिद्धान्तका आधारमा पाठ्यक्रम, हिजो चाहिँ एकीकृत कुरा व्यापक चाहिँ धेरै साथीहरू सहभागी हुनुहुन्थ्यो होला हिजो पनि। एकीकृत सिद्धान्त के हो, एकीकृत कन्सेप्ट के हो, यसको अवधारणा के हो भन्ने कुरा हिजो चाहिँ गणेश सरले असाध्यै राम्रोसँग चाहिँ व्याख्या गर्नुभएको छ, प्रस्तुत गर्नुभएको थियो। हो, वास्तवमा चाहिँ हाम्रो जीवन एकीकृत छ तर सिकाइलाई एकीकृत गर्न सकेनौँ। सिकाइका कुरा अलग अलग गर्ने र चाहिँ जीवनलाई चाहिँ एकीकृत रूपमा सञ्चालन गर्नुपर्ने पक्षमा चाहिँ सिकाइलाई जोड्न सकेनौँ भने त्यो हाम्रो सिकाइ चाहिँ
अलग अलग टापुमा चाहिँ बस्छ, उसले चाहिँ परीक्षाको लागि पास गर्न सक्छ तर जीवनमा प्रयोग गर्न सक्दैन भन्ने कुरा हिजो पनि आएको थियो। वास्तवमा त्यही हो। हामी 500 रुपियाँ दिएर एउटा बच्चालाई चाहिँ ल खाजा र दुध लिएर आइज भनेर बजार पठायौँ भने त्यहाँ खालि चाहिँ एउटा पैसा चाहिँ लिने दिने र पैसा कति फिर्ता आउँछ भनेर हिसाब गर्ने कुरा मात्रै त्यहाँ सीमित हुँदैन, गणितका कुरा मात्रै त्यहाँ सीमित हुँदैन। त्यहाँ बच्चाले सञ्चार गर्नुपर्ने हुन्छ, गएर कसैसँग सञ्चार गर्नुपर्दा भाषाका कुरा आउँछ, अनि सम्बन्धका कुराहरू सम्बोधन गर्नुपर्ने हुन्छ, अथवा उसको व्यवहार शैली, आफ्नो चाहिँ शैली चाहिँ उसले प्रस्तुत गर्छ, बोलीचालीको शैली प्रस्तुत गर्छ, भाषाको शब्दहरू चाहिँ कुन किसिमका भाषाका शब्दहरू प्रयोग गर्छ, त्यहाँ भाषाको कुरा आउँछ, सामाजिक पक्षको कुरा आउँछ, लिने दिनेका कुरामा गणितका कुराहरू आउँछ, उसले खानेकुरा किन्दैछ भने उसको स्वास्थ्यको हिसाबले कति सचेत छ भन्ने कुरा त्यहाँ स्वास्थ्यको पक्षसँग जोडिन्छ। यसरी चाहिँ हाम्रो एउटै चाहिँ क्रियाकलापमा, हाम्रो एउटै चाहिँ व्यवहारमा हरेक सिकाइका पक्षहरू, हरेक चाहिँ विषय क्षेत्रका सिकाइका पक्षहरू चाहिँ जोडिन्छ। त्यसकारणले एकीकृत हाम्रो सिकाइ पनि व्यवहारसँग जोड्न सक्यो भने त्यो एकीकृत हुन सक्छ। त्यसकारणले सिकाइलाई चाहिँ व्यावहारिक बनाउनु पर्छ, एकीकृत सिद्धान्तमा आधारित सिकाइ हुनुपर्छ भन्ने मान्यता राख्दो रहेछ पाठ्यक्रमले। यो किन चाहिँ मेरो यो प्रेजेन्टेसन देखिया छ? हैन सर, देखेको हजुरको स्टप भएको छ। किन चाहिँ स्टप देखिएन सर? शेयर भयो सर, भयो अहिले देखियो। त्यसै गरेर समावेशी सिद्धान्तका आधारमा पाठ्यक्रम विकास। अब हाम्रो चाहिँ देश परिवेश यहाँहरू सबैलाई थाहा छ, हामी जानकार छौँ, विविधताले भरिएको देश हो। जात जाति भाषा संस्कार संस्कृति भूगोल परिवेश यो चाहिँ सबै कुरामा चाहिँ विविधता छ हाम्रो देशमा, अत्यन्तै चाहिँ धेरै विविधता छ। त्यसकारणले हाम्रो पाठ्यक्रमले सबैले चाहिँ ओन गर्न सक्नुपर्छ, सबैलाई समावेश गर्न सक्नुपर्छ, अथवा सबैले यो पाठ्यक्रम मेरै लागि हो भन्ने चाहिँ भावना चाहिँ विकास गराउन सक्नुपर्छ। त्यो हिसाबले समावेशी सिद्धान्तका आधारमा पाठ्यक्रम विकास हुनुपर्छ भनेर चाहिँ एउटा यो पाठ्यक्रम विकासको सिद्धान्त यो पनि छ र हामीले त्यो कुरालाई पनि यो भित्र चाहिँ समेट्ने प्रयास गरेका छौँ। अनि स्थानीय आवश्यकतामा आधारित पाठ्यक्रम पक्कै पनि हो। यो झन् हाम्रो चाहिँ भौगोलिक विविधता, विभिन्न सामाजिक चाहिँ विविधता, हरेक कुराहरू चाहिँ मा विविधता छ। त्यो विविधताभित्र हाम्रो आवश्यकता चाहना रुचि पनि मा पनि विविधता छ। त्यसकारणले त्यो परिवेशलाई, त्यो स्थानीय आवश्यकतालाई समेट्नुपर्छ पाठ्यक्रमले भन्दो रहेछ। यसमा चाहिँ दुई किसिमबाट चाहिँ समेट्ने प्रयास गरिएको छ। एउटा सिँगै संरचनाभित्रै चाहिँ र विषयभित्रका पक्षलाई पनि त्यसरी समेट्ने प्रयास गरिएको छ भने सिँगै संरचनामा एउटा स्थानीय विषयको रूपमा पनि व्यवस्थापन गरेर त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास अहिलेको पाठ्यक्रमले गरेको छ। त्यसै गरेर सूचना सञ्चार तथा आधुनिक प्रविधिको उपयोगमा आधारित पाठ्यक्रम, यो अहिलेको परिवेश, अहिलेको प्रविधि विश्व चाहिँ यो विज्ञानको चाहिँ जगतमा संसारमा योबाट टाढा रह्यौँ भने पक्कै पनि हाम्रो पाठ्यक्रम एउटा अपाङ्ग बन्छ। त्यो कुरालाई चाहिँ पाठ्यक्रमले सम्बोधन गर्नै पर्छ। यो अनिवार्य चाहिँ तत्त्वको रूपमा अब आइसक्यो, हाम्रो चाहिँ अगाडि टटकारो भएर आइसक्यो। त्यसकारणले यो पक्षलाई पनि यो अत्यन्त तीव्र गतिमा चाहिँ परिवर्तन भइरहेको यो सूचना सञ्चार प्रविधिलाई पनि यो पाठ्यक्रममा यो विकास गर्दै गर्दा त्यसलाई चाहिँ आधार बनाउनु पर्ने हुन्छ भन्ने कुरा राख्दो रहेछ। अनि जीवनोपयोगी तथा कार्यप्रति अभिमुख पाठ्यक्रम, अब पढेर चाहिँ के गर्ने हामी भन्ने गर्छौँ नि, पढेर जाने झन् बेरोजगार भए भन्ने चाहिँ एउटा जनगुनासो र चाहिँ कतिपय अवस्थामा हामीले चाहिँ अनुभव पनि गरेका छौँ। अब त्यसरी होइन, जीवनलाई सहज बनाउने कुराहरू पनि उसमा हुनुपर्छ र कार्यप्रति अभिमुख हुनुपर्छ। कार्य चाहिँ हरेक पेसा र कामको सम्मान गर्नुपर्ने हुन्छ भन्ने पाटोलाई पनि पाठ्यक्रमले चाहिँ आधार बनाउनुपर्छ। त्यो किसिमको चाहिँ ज्ञान सिपको अभिवृद्धिको विकास पाठ्यक्रमले गर्नुपर्छ भन्ने कुरा राख्दो रहेछ। अनि सहभागितामूलक पाठ्यक्रम विकास, अब यो चाहिँ पाठ्यक्रम
विकास गर्नेदेखि कार्यान्वयन गर्ने अथवा उपभोग गर्ने चाहिँ तहसम्म चाहिँ सहभागिता खोज्दो रहेछ। त्यो भयो भने मात्रै हाम्रा यो सिकारुहरूले पाठ्यक्रमलाई राम्रोसँग वहन गर्ने र त्यसलाई चाहिँ राम्रोसँग सिक्न सक्ने हुँदो रहेछन्। त्यस कारणले सहभागितामूलक भन्नासाथ हामी अघि दीपक सरले भन्नुभएको थियो हाम्रा 3 किसिमका करिकुलम मध्ये इन्टेन्डेड करिकुलममा हामी चाहिँ यहाँ केही कुराहरू निश्चित गरेर एउटा डकुमेन्टको रूपमा चाहिँ विकास गर्छौँ। तर त्योभन्दा बाहेकका इम्प्लिमेन्टेड करिकुलम चाहिँ यो सहभागितामूलक करिकुलम हो। वास्तवमा हाम्रा कक्षा कोठामा विद्यालयमा अथवा घरमा पनि सिकाइको क्रममा चाहिँ हुने प्रोसेसहरू पनि पाठ्यक्रमका अङ्ग हुन् र त्यहाँ चाहिँ हरेक बालबालिकाहरू चाहिँ सहभागी भइरहेका हुन्छन्। त्यो पक्षलाई पनि हाम्रो यो डकुमेन्टमा भित्र पनि त्यो पाटोलाई उजागर गर्नुपर्ने हुन्छ, सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो मान्यता राख्दो रहेछ पाठ्यक्रमको सिद्धान्त पाठ्यक्रम विकास गर्दै गर्दा। त्यस कारणले त्यो कुरालाई पनि ख्याल गरिएको छ। नेपाली मूल्य र मान्यता तथा पूर्वीय ज्ञानमा आधारित पाठ्यक्रम वास्तवमा चाहिँ हामी यति सम्पन्न र यति धनी छौँ कि विश्वमा चाहिँ यति धनी कुनै पनि भाषा अथवा कुनै पनि साहित्य छैन। हाम्रो चाहिँ पूर्वीय ज्ञानमा आधारित हामी जुन हाम्रो संस्कृतिमा चाहिँ छ, अहिले चाहिँ वैज्ञानिकहरू त्यसैका पछाडि लागिरहेछन्, त्यसैलाई चाहिँ प्रयोगमा ल्याउने प्रयोग अभ्यास गरिरहेछन्। नासादेखि लिएर पश्चिमा वैज्ञानिकहरू अङ्ग्रेजी भाषाका वाक्यहरू अथवा शब्दहरू अहिलेसम्म 2,50,000 मात्रै छन्। तर हाम्रो संस्कृतमा चाहिँ वाङ्मयमा शब्दहरू हेर्दाखेरि 3.25 करोड चाहिँ शब्दहरू संस्कृत वाङ्मयमा छन्। त्यस कारणले यसैबाट थाहा हुन्छ कि सब ज्ञानको भण्डार कहाँ छ, कति गहिराईसम्म पुगेको छ भन्ने कुरा चाहिँ त्यसबाट थाहा हुन्छ। त्यो कुरा चाहिँ बाट टाढा रह्यौँ भने पनि हामी अब ज्ञान चाहिँ को मार्गमा अगाडि बढिरहेको ठहरिन्न। त्यस कारणले त्यो पाटोलाई पनि हाम्रा पाठ्यक्रमले चाहिँ समाउनुपर्छ भन्ने चाहिँ अब यो मार्गदर्शन हाम्रो डकुमेन्टले गरेका छ र पाठ्यक्रम बनाउँदाखेरि हामी त्यो पाटोमा पनि ध्यान दिएका छौँ। अनि सिकाइका प्रमुख क्षेत्रहरूको व्यवस्थापन, अब यो सिकाइका चाहिँ क्षेत्रहरू के हुन सक्छन्? एउटा व्यक्तिको जीवनलाई सहज बनाउनको लागि कुन क्षेत्रका सिकाइहरू आवश्यक पर्छ, कुन क्षेत्रका सिकाइहरूले चाहिँ जीवनलाई सहज बनाउन सक्छन्। एउटा चाहिँ त्यो सिँगै सिकाइको क्षेत्रको पाटो रहन्छ भने त्यो क्षेत्रभित्र पनि उपक्षेत्रहरू हुन्छन्। अब जस्तै चाहिँ भाषाभित्र नेपालीलाई हेर्ने अथवा अङ्ग्रेजीलाई हेर्ने हो भने भाषाभित्रका विधागत कुराहरू पनि यो सिकाइका क्षेत्र हुन् भने सिँगै समष्टिमा हेर्ने हो भने भाषा एउटा क्षेत्र हो, अनि गणित अर्को क्षेत्र हो, विज्ञान अर्को क्षेत्र हो, अनि कला अर्को क्षेत्र हो, स्वास्थ्य अर्को क्षेत्र हो। यसरी चाहिँ विभिन्न क्षेत्रका चाहिँ अनि अन्तर्राष्ट्रिय परिवेश वातावरण अर्को क्षेत्र हो। यी कुराहरू चाहिँ सिकाइका क्षेत्रहरू हुन सक्छन्। ती सबै क्षेत्रहरूलाई चाहिँ सिकाइका क्षेत्रहरूलाई पाठ्यक्रमभित्र चाहिँ उपयुक्त मात्रामा हाम्रो विद्यार्थीको रुचि आवश्यकता उमेर अनुसारको चाहिँ ती क्षेत्रहरूलाई चाहिँ सम्बोधन गर्ने र समायोजन गर्दै लैजानुपर्ने हुन्छ। त्यो चाहिँ पाठ्यक्रम विकास गर्दाखेरिको त्यो सिद्धान्तमा आधारित भएर गर्दाखेरि यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ भन्दो रहेछ। शैक्षिक गुणस्तर मानकको सुनिश्चिततामा आधारित पाठ्यक्रम, हाम्रा पाठ्यक्रमले अब हामीले चाहेका कुराहरू के हुन् त भन्दा अब गुणस्तरको चाहिँ व्यापक अर्थ चाहिँ हुन सक्छ। तर अहिले पाठ्यक्रमको सन्दर्भमा भन्ने हो भने हामीले चाहिँ राष्ट्रिय उद्देश्य, त्यसका चाहिँ अनि आधारमा तहगत सक्षमता र त्यसैका आधारमा चाहिँ कक्षागत र विषयगत सिकाइ उपलब्धिहरू निर्धारण गरेका छौँ। ती कुराहरूलाई चाहिँ हासिल गर्ने किसिमबाट हाम्रा त्यहाँका शिक्षण पद्धति, मूल्याङ्कन पद्धति, विषयवस्तुको संयोजन, सङ्गठन, यी सबै कुराहरू चाहिँ पाठ्यक्रमले सुनिश्चित गर्नुपर्छ। हाम्रा चाहिँ जे जति हामीले शैक्षिक गुणस्तरको मानकहरू बनाएका छौँ त्यसलाई चाहिँ प्राप्त गर्ने सुनिश्चितता चाहिँ पाठ्यक्रमले गर्नुपर्छ भन्दो रहेछ। हामी त्यो कुरालाई पनि मध्यनजर गरेर पाठ्यक्रमको यो ध्यान दिएको छ भन्ने चाहिँ अनुरोध गर्न चाहे। खोज तथा अनुसन्धानमा आधारित पाठ्यक्रम, अब नयाँ विश्व यति चाहिँ रहस्यमय छ संसार, अहिलेका वैज्ञानिकले चाहिँ थोरै पनि चाहिँ पत्ता लगाउन सके छैन वास्तवमा चाहिँ भन्ने हो भने। त्यो परिस्थितिमा यो चाहिँ संसार यति चाहिँ रहस्यमय छ, नयाँ कुरा कति छन् कति संसारमा। त्यस कारणले हरेक व्यक्तिभित्र चाहिँ त्यो किसिमका क्षमताहरू हुन सक्छन्। एउटा नयाँ कुराहरू पत्ता लगाउने चाहिँ क्षमताहरू हरेक व्यक्तिभित्र निहित हुन सक्छ। त्यसलाई उजागर गर्ने किसिमबाट
खोज तथा अनुसन्धानमा आधारित पाठ्यक्रमका का कुराहरूमा चाहिँ यो पक्षलाई पनि सम्बोधन गर्नुपर्छ, समेट्नुपर्छ भन्दो रहेछ। त्यो पाटोमा पनि हामी चाहिँ अगाडि बढेका छौँ भन्ने हाम्रो दाबी पनि हो र पाठ्यक्रमको चाहिँ व्यवस्थापन पनि त्यसरी गरिएको छ। अब यो विद्यालय तहको अब पाठ्यक्रमभित्र चाहिँ प्रवेश गर्न चाहे, यो सैद्धान्तिक कुराहरू मैले यहाँहरूसँग राखेँ, निवेदन गरेँ। अब पाठ्यक्रमभित्र पस्दाखेरि हामीले विद्यालय तहको सिकाइलाई चाहिँ अब यो बाल विकास प्रारम्भिक बाल विकासलाई चाहिँ छोड्ने हो भने त्यसलाई चाहिँ तहमा गणना गरिएको छैन, तर सिकाइको चाहिँ चरण चाहिँ हो। त्यो समेत गर्दा हामी 6वटा तहमा चाहिँ मान्नुपर्ने हुन्छ भने अहिले चाहिँ हाम्रा डकुमेन्टले चाहिँ उल्लेख गरेका चरणहरू तहहरू 5वटा, कक्षा 1 देखि 12 सम्मलाई चाहिँ 5 तहमा सिकाइको चाहिँ तह चाहिँ मानिएको छ। 1 देखि 3 सम्म पहिलो तह। अब हामीले चाहिँ कम्पिटेन्सी अघि भनियो नि, यो गुणस्तरका मानकहरू अथवा चाहिँ उनीहरूमा विकास हुनुपर्ने क्षमताको निर्धारण चाहिँ गर्दाखेरि हामीले यही तहलाई चाहिँ आधार मानेर हाम्रा कम्पिटेन्सीहरू तयार भएका छन्। तहगत चाहिँ कम्पिटेन्सीहरू यही 5वटा तहलाई आधार मानेर चाहिँ निर्धारित छन् र ती सबै कम्पिटेन्सीहरू हासिल हुँदाखेरि हाम्रो राष्ट्रिय उद्देश्य चाहिँ परिपूर्ति हुन जान्छ। त्यो हिसाबले चाहिँ हाम्रा यी कम्पिटेन्सीहरू तयार छन्। अब 1-3 मा पहिलो तह अनि कक्षा 4-5 लाई चाहिँ दोस्रो तह भनिएको छ, उमेरको हिसाबले पनि यहाँ राखिएको छ। अनि कक्षा 6 देखि 8 सम्मको तेस्रो तह हो सिकाइको, 9-10 चौथो तह र 11-12 पाँचौं तह भनेर यसरी चाहिँ तह निर्धारण गरिएको छ। यो तहकै आधारमा हामीले चाहिँ हाम्रा कम्पिटेन्सीहरू, हाम्रा पाठ्यक्रमका संरचनाहरू, पाठ्यक्रमका विषयवस्तुहरूलाई सङ्गठित गर्ने चाहिँ यो गरिएको छ, व्यवस्थापन गरिएको छ। र अब विद्यालय तहको चाहिँ संरचनामा पाठ्यक्रमको चाहिँ स्वरूप कस्तो छ त भन्ने कुरा पनि हामीले अब कार्यान्वयन चरणमै प्रवेश गरिसक्दाखेरि थाहा पाउनुपर्ने पाटो हो यो। र अघि यो कम्पिटेन्सी बेस हामीले अहिले नयाँ गरेको चाहिँ एउटा सक्षमतामा आधारित, हुन त हामीले 69 सालमा पनि सक्षमतामा आधारित भनेर चाहिँ पाठ्यक्रमलाई 6-8 को पाठ्यक्रमलाई अरूलाई थिएन त्यति बेला, अरू चाहिँ हामी उद्देश्य चाहिँ भनेर राखेका थियौँ। अहिले आएर हामी कक्षा 1 देखि 12 लाई नै कम्पिटेन्सी बेस्ड करिकुलम भनेर भनिएको छ। यो सक्षमतामा आधारित हो। र दोस्रो चाहिँ नयाँ पाटो भनेको के छ भने यो अब पूर्णाङ्क, हिजो चाहिँ हामीले यति पूर्णाङ्क उति पूर्णाङ्क भनेर पूर्णाङ्कमा आधारित मूल्याङ्कन गर्ने परिपाटी थियो, पूर्णाङ्कलाई चाहिँ आधार मान्थ्यौँ। अब चाहिँ त्यो पूर्णाङ्क पद्धति हामी कहाँ छैन। अब यो इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ को हिसाबले पनि हामी यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ समकक्षता अथवा चाहिँ त्यसको चाहिँ बराबरीमा जानुपर्ने अथवा त्यसको चाहिँ समानान्तरमा रहनुपर्ने हुँदाखेरि इन्टरनेसनल प्र्याक्टिस चाहिँ यो क्रेडिट आवर बेस्ड चाहिँ करिकुलम हुन्छ। त्यही रूपमा हाम्रा करिकुलमहरू पनि अब कक्षा 1 देखि 12 सम्मकै चाहिँ करिकुलमहरू क्रेडिट आवर बेस्ड चाहिँ करिकुलमहरू छन्। बच्चाले चाहिँ कति पूर्णाङ्क भन्ने भन्दा पनि कति घण्टा उसले चाहिँ यो विषयवस्तु पढ्यो सिक्यो भन्ने कुराले चाहिँ अर्थ राख्छ भन्ने चाहिँ रहँदो रहेछ। त्योभित्र चाहिँ स्तर निर्धारण गर्ने कुरा पद्धति त छँदैछ, हामीले चाहिँ त्यसलाई अक्षराङ्कन पद्धतिको माध्यमबाट चाहिँ मूल्याङ्कन गर्छौँ। त्यसको स्तर कहाँ हो, यति घण्टा सिकेको कुरा कुन स्तरमा चाहिँ सिक्यो त भन्ने कुरा पनि हामी मूल्याङ्कनको पाटोमा चाहिँ जोडिन्छ। तर अहिले चाहिँ हाम्रो यो पाठ्य घण्टामा आधारित क्रेडिट आवरमा आधारित करिकुलम भएको हुनाले हामीले विषयहरूलाई यसरी चाहिँ व्यवस्थित गरेका छौँ। हाम्रा 3वटा धारहरू छन् खास गरेर चाहिँ शिक्षाका चाहिँ यो शिक्षा पद्धतिका। साधारण धार, अर्को परम्परागत भनेर हामी गुरुकुल, गोन्पा, बिहार, मदरसा यी चाहिँ धारलाई हामी परम्परागत धार भन्छौँ। र अर्को चाहिँ प्राविधिक धार छ। यो अहिले हामी 6-8 को कुरा गरिरहँदाखेरि कक्षा 9बाट अथवा माध्यमिक तहबाट मात्रै प्राविधिक धार भएको हुनाले यहाँ त्यसको उल्लेख गरिएको छैन। अब साधारण धारमा हामीले चाहिँ अहिले आम रूपमा चाहिँ पढाउनु पर्ने धेरै जसो विद्यालयहरू हाम्रो अब साधारण धारका विद्यालयहरू छन् र केही चाहिँ विद्यालयहरू गुरुकुल अनि वेद विद्याश्रम, गोन्पा, बिहार र मदरसा यो धारका विद्यालयहरू पनि छन्। त्यसकारणले सबैले यो कुरा थाहा पाउनुपर्छ भन्ने हिसाबले मैले यहाँ राखेको छु। यो विषयको रूपमा नेपाली सबैमा रहन्छ, अङ्ग्रेजी
अब यो गुरुकुल अथवा वेद विद्याश्रममा चाहिँ अङ्ग्रेजी वा संस्कृत रचना भनेर वैकल्पिक व्यवस्था गरेको छ र गोन्पा बिहार अथवा मदरसामा चाहिँ अङ्ग्रेजी नै छ। यसरी 5 क्रेडिट आवर यो नेपाली र अङ्ग्रेजीलाई चाहिँ राखिएको छ 8 मा। त्यसै गरेर गणित तीनवटै चाहिँ धारमा रहन्छ 5 क्रेडिट आवर। अनि विज्ञान तथा प्रविधि यो गुरुकुल तर्फ विज्ञान तथा प्रविधि वा संस्कृत व्याकरण भनेर चाहिँ वैकल्पिकको रूपमा राखिएको छ भने गोन्पा बिहार तथा मदरसामा चाहिँ यो विषय नै रहन्छ। यसलाई पनि 5 क्रेडिट आवर चाहिँ छुट्याइएको छ। अनि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा यो सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा वा कर्मकाण्ड भनेर चाहिँ संस्कृततर्फ छ भने अनि अरूमा चाहिँ यो विषय चाहिँ कार्यान्वयनमा रहन्छ। त्यसै गरेर स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला अनि संस्कृतमा चाहिँ संस्कृत भाषा र यो गोन्पा तथा मदरसा चाहिँ तर्फ स्थानीय विषय वा बौद्ध शिक्षा वा सम्बोटा व्याकरण वा अन्य आचार शिक्षा दिनियात वा कुरान अरेबिक यो चाहिँ मदरसा शिक्षातर्फ यो विभिन्न विकल्पहरू उहाँहरूको चाहिँ आवश्यकता अनुसार माग अनुसार चाहिँ पाठ्यक्रमले व्यवस्था गरेको छ। र अघि नै आयो चाहिँ यो स्थानीय आवश्यकताको सम्बोधन पाठ्यक्रमले गर्नुपर्छ भन्ने कुराहरू पनि आयो। दुईटा पक्षबाट चाहिँ त्यसलाई हेरिन्छ भन्ने कुरा मैले अघि पनि निवेदन गरेँ। एउटा हाम्रा अरू माथि उल्लेखित विषयहरूमा पनि स्थानीय पक्षलाई चाहिँ सम्बोधन गरेर विषयवस्तुको रूपमा सम्बोधन गरिएको हुन्छ भने एउटा छुट्टै त्योभन्दा बाहेक स्थानीय परिवेशमै चाहिँ आधारित भएर त्यही नै पाठ्यक्रम विकास गर्ने त्यही नै कार्यान्वयन गर्ने किसिमबाट एउटा पाठ्यक्रमको संरचनाले छुट्टै विषयको व्यवस्था स्थानीय विषय भनेर चाहिँ व्यवस्था गरेको छ। त्यो विषय अन्तर्गत 3वटा चाहिँ विषय क्षेत्रका सिकाइहरू चाहिँ हामी गर्न सक्छौँ। एउटा मातृभाषा भनेर भनेको छ, त्यहाँको स्थानीय आवश्यकता हो, चाहना हो अनि स्रोत साधन र सबै चाहिँ व्यवस्थापन पक्षले चाहिँ उपयुक्त ठानिन्छ भने मातृभाषालाई अध्ययन गराउन सकिन्छ। त्यो मातृभाषा अन्तर्गत हामीले अहिले म पछाडि चाहिँ भन्छु यहाँ कुन कुन चाहिँ पाठ्यपुस्तकहरू विकास गरेका छौँ। 1-5 मा त हामीले 26वटा चाहिँ मातृभाषाको पाठ्यपुस्तकहरू विकास गरिएको छ। तर कक्षा 6 देखि चाहिँ थोरै मात्र चाहिँ विकास भएको छ मातृभाषामा। अनि त्यसै गरेर स्थानीय विषय यो स्थानीय विषय चाहिँ स्थानीय तहबाट विद्यालय आफैले अथवा स्थानीय तहले चाहिँ समन्वय गरेर चाहिँ बनाउन सक्छ, विकास गर्न सक्छ। पाठ्यक्रम तथा पाठ्यपुस्तक त्यहीँबाट विकास गरेर कार्यान्वयनमा लैजान सकिन्छ। त्यो चाहिँ व्यवस्थापन पाठ्यक्रमले गरेको छ। त्यसै गरेर अर्को चाहिँ संस्कृत भाषा पढाउन सक्ने भनेर पाठ्यक्रमले व्यवस्था गरेको छ। यो पाठ्यक्रम यो संस्कृत भाषा पनि एउटा विषयका रूपमा चाहिँ यो स्थानीय विषय अन्तर्गत त्यहाँ चाहिँ पढाउन सक्ने व्यवस्था छ। यसलाई 4 क्रेडिट आवर छुट्याइएको छ। अब जम्मी चाहिँ यो 1032 घण्टा चाहिँ 1024 घण्टा चाहिँ यो कक्षा 6-8 मा चाहिँ पढाउनु पर्ने हुन्छ। अब यहाँ पाठ्य घण्टा भनिएको छ। पाठ्य घण्टा भनेको अब धेरै जिज्ञासाहरू पनि आउने गर्छ, अहिले पनि आउला सायद। मैले चाहिँ सुरुमै अलिकति जानकारी गराउन चाहे। हामीले वर्षमा 32 हप्ता चाहिँ पढाइ हुने भनेर पाठ्यक्रमले निर्धारण गरेको छ। त्यसैलाई आधार मानेर चाहिँ पाठ्य घण्टा तय गरिएको छ। 32 हप्तालाई 1 क्रेडिट आवर मानिन्छ र 1 हप्तामा 5 चाहिँ घण्टा पढाइयो भने त्यो 5 क्रेडिट आवर चाहिँ भनेर भनिएको छ। 3 चाहिँ घण्टा पढाइन्छ हप्तामा भने 3 क्रेडिट आवर भनिएको छ। हरेक हप्ता 3 घण्टा, हरेक हप्ता 5 घण्टा, हरेक हप्ता 4 घण्टा, जति घण्टा पढाइन्छ हामीले त्यसलाई चाहिँ 1 क्रेडिट आवर 1 घण्टालाई 1 क्रेडिट आवर मान्दाखेरि 32 घण्टा भरिको चाहिँ घण्टालाई जोड्दा 1 क्रेडिट आवर हुन्छ। र त्यही अनुसार चाहिँ हामीले 5 क्रेडिट आवर भनेर यी विषयहरूलाई चाहिँ दिएको छ भने कुनैलाई 3 कुनैलाई 4 यसरी टोटलमा चाहिँ हप्तामा 32 घण्टा चाहिँ पढाउनु पर्ने हुन्छ 6-8 कक्षाहरूमा। र त्यही आधारमा चाहिँ 32 × 5 गर्दाखेरि 160 हुन्छ। 32 हप्ता हरेक हप्ता 5 घण्टाका दरले नेपाली विषय 160 घण्टा चाहिँ सिकाइ हुन्छ। त्यही हिसाबमा चाहिँ अरू विषय पनि राखिएको छ। अब त्यसै गरेर अब सक्षमताका कुरा गर्यौं। हामी अलिकति सक्षमता पनि थाहा पाउनु पर्ने हुन्छ। हामीले यो पाठ्यक्रमले के कस्ता किसिमका सक्षमताहरू चाहिँ हासिल गराउने गरी चाहिँ यसको व्यवस्थापन गरेको छ। त्यो सक्षमता थाहा पायौं भने भोलि हामी चाहिँ इन्टेन्डेड करिकुलम मात्रै नभएर हाम्रो चाहिँ दायित्व इम्प्लिमेन्टेड करिकुलमको दायित्व पनि हामी शिक्षक साथीहरू मुख्य गरेर इम्प्लिमेन्टेड करिकुलमको दायित्व शिक्षक साथीहरूको काँधमा छ।
त्यो चाहिँ इम्प्लिमेन्टेड करिकुलम कक्षा कोठामा हुने हाम्रा चाहिँ प्रक्रिया व्यवहार त्यही प्रोसेसले चाहिँ निर्धारण गर्छ। त्यसकारणले त्यो पाटो यो सक्षमता थाहा पाउन सकियो भने त्यो पाटोमा पनि हामी चाहिँ करिकुलम ओरिएन्टेड भएर हाम्रा गतिविधि, हाम्रा प्रक्रियाहरू, हाम्रा क्रियाकलापहरू, हाम्रा सामग्रीहरू, हाम्रा परिवेशहरू सिर्जना गर्न सक्छौँ। त्यसकारणले यो पक्ष पनि थाहा पाउनुपर्छ भन्ने लाग्छ। आधारभूत शिक्षा कक्षा 6 का सक्षमता अनुसार अध्याय बमोजिम हुनेछन् भनेर भनिएको छ। देशप्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास अनि लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास र विविधताप्रति सम्मान, भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग, सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग, तार्किक तथा व्यावहारिक गणितीय ज्ञान सिप र अभिवृत्तिको विकास र प्रयोग, वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त र नियमप्रतिको जिज्ञासा एवं बोध र व्यावहारिक जीवनमा प्रयोग, नैतिकता, अनुशासन, सदाचार, स्वावलम्बन जस्ता सामाजिक र मानव मूल्य मान्यता एवं नागरिक चारित्रिक र नागरिक गुणको विकास, जनसङ्ख्या, वातावरण संरक्षण र दिगो विकास बीचको अन्तर सम्बन्धको बोध एवं व्यवस्थापनमा सहयोग, शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवनोपयोगी सिप विकास र स्थानीय र आधुनिक पेसा, व्यवसाय र प्रविधि तथा श्रमप्रति सम्मान तथा व्यवहार कुशल सिप चाहिँ विकास, अनि नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक तथा भौगोलिक परिवेशसँग परिचित भई विविधता, सद्भाव र सहअस्तित्व बोध र स्वीकार, दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान भनेर यसरी 13वटा चाहिँ सक्षमताहरू चाहिँ कक्षा 6 देखि 8 सम्म पढ्दाखेरि हाम्रा बालबालिकाहरूमा यी कुराहरू, यी पक्षका यहाँ कम्पिटेन्सी हेर्ने हो भने हामी विविध पक्षका कम्पिटेन्सीहरू चाहिँ यहाँ समेटिएको छ। त्यसकारणले हाम्रा जसरी चाहिँ विषयमा विविधता ल्याइएछ अनि विषयभित्रका चाहिँ विषयवस्तुको सङ्गठनमा पनि विविधता ल्याइएछ, यी चाहिँ विविध कम्पिटेन्सीहरू उपलब्धि चाहिँ अथवा हासिल गर्ने किसिमबाट चाहिँ ती कुराहरूलाई पाठ्यक्रमले तयार गरेका छ। इन्टेन्डेड करिकुलम भित्रका कुराहरू चाहिँ छन् भने अब इम्प्लिमेन्टेड करिकुलममा पनि हामीले चाहिँ गर्ने प्रक्रियाहरू, हाम्रा चाहिँ आचरण, हाम्रा चाहिँ कार्यशैली, हाम्रा चाहिँ सञ्चार चाहिँ हाम्रा सामग्री, हाम्रो परिवेश पनि यी कुराहरूलाई चाहिँ सम्बोधन गर्ने किसिमबाट चाहिँ अगाडि बढ्नुपर्छ विद्यालय तहमा, कक्षा कोठामा, समुदायमा भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यसकारणले मैले यो कम्पिटेन्सी पढेरै सुनाएँ यहाँहरूलाई। अब यहाँहरूले पक्कै हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, पाठ्यक्रम यहाँहरू धेरैको हातमा पुगिसकेको छ, हाम्रो वेबसाइटमा छ। र अब सक्षमताको हिसाबले अघि चाहिँ यो समग्र चाहिँ 6 आधारभूत तह 6 को सक्षमता हो, 13वटा सक्षमता। अब त्यसै गरी चाहिँ हरेक विषय क्षेत्रको चाहिँ सक्षमता निर्धारण गरिएको छ। 6-8 विषय कक्षाका चाहिँ विषयगत सक्षमताहरू छन्। यी विषयगत सक्षमताहरू हासिल हुँदै जाँदाखेरि माथि जुन किसिमबाट चाहिँ सक्षमता निर्धारण भएको छ त्यसैलाई चाहिँ हामी हासिल गर्न सक्छौँ भन्ने हो। त्यसै गरेर नेपालीमा 10वटा सक्षमताहरू निर्धारित छन्, अङ्ग्रेजीमा 5वटा छन्, गणितमा 8वटा छन्, विज्ञान तथा प्रविधिमा 9वटा छन्, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षामा 14वटा छन्, स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलामा 13वटा चाहिँ सक्षमताहरू निर्धारण गरेका छ यो पाठ्यक्रमले। र यो के छ भन्ने कुरा चाहिँ यो अलि लामो हुने भए हुनाले मैले यहाँ राखिनँ, खालि सङ्ख्यात्मक हिसाबले यहाँहरूलाई जानकारी गराएँ। अब अध्ययन गर्नुपर्ने यहाँहरूले चाहिँ जुन जुन विषय यहाँहरूले अध्यापन गराउनुहुन्छ त्यो आफ्नो विषयमा र सिकाइलाई एकीकृत गर्ने सन्दर्भमा अरू विषयका पनि त्यस्ता कम्पिटेन्सीहरू थाहा पाउनुपर्ने हुन्छ हामीले। त्यो यहाँहरूले अध्ययन गर्नुहुन्छ भन्ने विश्वास लिएँ। र स्थानीय विषयका कुराहरू चाहिँ अब स्थानीय तहमा नै हामी विकास गर्ने भए हुनाले अथवा त्यो बाहेक पनि हामीले चाहिँ यहाँ बनाएका कुराहरूलाई पनि पढाउन सक्छौँ, पठन पाठन गराउन सक्छौँ। स्थानीय तहको समन्वयमा विद्यालयले चाहिँ पठन पाठन गराउन सक्छ अथवा स्थानीय तहमै हामी चाहिँ छुट्टै विषय विकास गर्छौँ भन्ने हो भने पनि त्यो चाहिँ निर्देशिका तयार गरेर निर्देशिकाले के कस्ता विषयवस्तुहरू चाहिँ राख्न सकिने, के कस्ता प्रक्रियाबाट चाहिँ पाठ्यक्रम पाठ्यपुस्तक विकास गर्न सकिने भन्ने कुराहरू चाहिँ यो स्पष्ट रूपमा चाहिँ विस्तृत रूपमा उल्लेख गरेर पाठ्यक्रम विकास केन्द्रले चाहिँ वेबसाइटमा उपलब्ध गराएको छ। छापेर चाहिँ वितरण पनि गरेको अवस्था छ। विद्यालयमा चाहिँ छपाई प्रति नपुगेको हुनसक्छ। अब अहिलेको प्रविधिको चाहिँ
जमाना छ, यहाँहरूले लिन सक्नुहुन्छ पाठ्यक्रम विकास केन्द्रको वेबसाइटबाट। अनि अब त्यो विषयगत सिकाइ के अरे सक्षमता 6-8 को समग्रमा रहन्छ भने अब सिकाइ उपलब्धि विषयगत रूपमा चाहिँ विषयको प्रकृति अनुसार कक्षागत रूपमा तयार गरिएको छ। अब त्यसलाई फेरि कक्षागत रूपमा चाहिँ के कुन तहमा सिकाउने, कति कुरा सिकाउने भन्ने कुरा सिकाइ उपलब्धि निर्धारण गर्छ। अब त्यो सिकाइ उपलब्धि हासिल गराउँदै लगेपछि त्यो विषयको सक्षमता हासिल हुन्छ, सबै विषयको सक्षमता हासिल हुँदा तहगत सक्षमता हासिल हुन्छ भन्ने चाहिँ यो मान्यता राख्छ। र यहाँ मैले नोटमा चाहिँ यो स्थानीय विषयका कुरा चाहिँ जानकारी गराउन चाहे। यहाँ यो ठुलो समूह यहाँ जोडिनु भएको छ। यो स्थानीय विषय अन्तर्गत अध्यापन गराउन सकिने विषय मध्ये निम्नलिखित विषयका पाठ्यपुस्तक तयार भएका छन्। मातृभाषातर्फ मैथिली, अवधी, याकथुम्बा, लिम्बू, भोजपुरी, मगरमा चाहिँ 2टा मगर छन् हामी कहाँ, मगर ढुट र मगर अथार। मगर ढुटको 5 सम्मको तयार भएको छ भने मगर अथारको चाहिँ 6, अहिले 7 कक्षाको पनि तयार हुँदैछ, 6 सम्म तयार भइसकेको अवस्था छ। त्यसै गरेर कुलुङको चाहिँ यो मातृभाषातर्फ यसरी यी विषयहरूको कक्षा 6 सम्मको चाहिँ पाठ्यपुस्तक हामीसँग उपलब्ध छ। यो चाहिँ पढाउन चाहने विद्यालयहरूको लागि यो उपलब्ध गराउन सकिन्छ। त्यसै गरेर संस्कृत भाषा अस्माकं संस्कृत भनेर यो पाठ्यपुस्तक पनि तयार भएको छ। यो सबै चाहिँ हाम्रो वेबसाइटमा उपलब्ध छ। अब अहिलेको यो एनसीएफ राष्ट्रिय पाठ्यक्रम प्रारूपले र पाठ्यक्रमले चाहिँ केही व्यवस्था गरेको छ। शिक्षाको माध्यम के हुने भन्ने सन्दर्भमा यो मार्गदर्शन गरेको अवस्था छ। आधारभूत तह कक्षा 6-8 मा शिक्षणको माध्यम भाषा सामान्यतया मातृभाषा, बहुभाषा वा नेपाली भाषा हुनेछ भनेर चाहिँ तय गरेको छ। तर द्याएको अवस्थामा विद्यालयमा शिक्षाको माध्यम द्याय बमोजिम हुनेछ भनेर व्यवस्था गरेको कुराहरू चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहे। भाषा विषय अध्ययन गराउँदा शिक्षाको माध्यम सोही भाषा हुनेछ। जुन भाषा नेपाली भाषा हो भने नेपालीमा, मातृभाषा हो भने मात्रै सम्बन्धित मातृभाषा, अङ्ग्रेजी हो भने अङ्ग्रेजी नै चाहिँ माध्यम भाषा चाहिँ हुने भयो, संस्कृत हो भने संस्कृत नै माध्यम भाषा हुने भयो। त्यसरी चाहिँ सम्बन्धित भाषा विषय पढाउँदा सम्बन्धित भाषा नै चाहिँ माध्यम भाषा हुने भयो। गणित र विज्ञान तथा प्रविधि विषयको पठन पाठनको माध्यम भाषा अङ्ग्रेजी पनि हुन सक्ने छ। यहाँ पनि भनिएको छ। यो चाहिँ यी विषयहरू नेपालीमा पनि पढाउन सकिन्छ, तर अङ्ग्रेजी माध्यममा पनि पढाउन चाहने विद्यालयहरू, पढ्न चाहने विद्यार्थीहरू अङ्ग्रेजी माध्यममा पनि पढ्न सक्छन्। गणित विज्ञान जस्ता विषयहरू, स्वास्थ्य शारीरिक जस्ता विषयहरू चाहिँ अङ्ग्रेजी माध्यममा पनि पढ्न सक्छन्। तर सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, नैतिक शिक्षा जस्ता विषयहरू नेपाली भाषामा नै पढाउनु पर्नेछ भनेर यसरी चाहिँ स्पष्ट व्यवस्था गरेको छ अहिलेको एनसीएफले। हामी चाहिँ अब अहिले त्यही रूपमा कार्यान्वयनमा जाँदैछौँ, कार्यान्वयन गरिरहेका छौँ। र यहाँहरूलाई चाहिँ निवेदन पनि गर्न चाहन्छु, पाठ्यक्रम विकास केन्द्रले अहिले नयाँ यो परिवर्तित पाठ्यक्रम अनुसारको चाहिँ पाठ्य सामग्री, थप सन्दर्भ सामग्रीहरू चाहिँ लाई अनुमति दिने क्रममा यो सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको कुनै पनि कक्षाको अहिले नयाँ भनेको 1, 2, 3, 6, 11, 12 हो, त्यो कुनै पनि कक्षाको अङ्ग्रेजी माध्यमको पाठ्यपुस्तक अथवा पाठ्य सामग्रीलाई अनुमति दिएको छैन। त्यसकारणले हामीले विद्यालयमा यो लगाउन सक्दैनौँ। अनुमति प्राप्त नगरेको पाठ्यपुस्तक चाहिँ विद्यालयमा लागू हुँदैन। त्यो कुराहरू चाहिँ सबैतिर चाहिँ सम्प्रेषण चाहिँ गर्नु होला यहाँहरूले पनि, आफ्नो विद्यालयदेखि लिएर सबैतिर। र गैर नेपाली नागरिकहरूले नेपालका विद्यालयमा अध्ययन गर्दा नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय अध्ययन गर्न सक्ने र अन्य विषयको हकमा विषय अङ्ग्रेजी वा रोजेको माध्यममा पठन पाठन गर्ने व्यवस्था मिलाउन सकिनेछ। यो चाहिँ विदेशी विद्यार्थीहरूको लागि पनि उनीहरूको अनुकूलको भाषा चाहिँ प्रयोग गर्न सक्ने व्यवस्था हाम्रो चाहिँ एनसीएफले गरिदिएको छ। यहाँ आएर पढ्ने विदेशीहरू पनि छन्, त्यस्ताको लागि पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ व्यवस्था भएको छ। अब हामी पाठ्यक्रमकै अङ्गभित्र पाठ्यक्रमकै स्वरूपमा चाहिँ कुरा गरिरहेछौँ। हामीले सक्षमताका कुरा गऱ्यौँ, अनि विषयगत सक्षमता, समष्टिगत सक्षमता, अनि सिकाइ उपलब्धिका कुरा गऱ्यौँ। अनि यो अब विषय त्यो सक्षमतालाई हासिल गर्ने भनेको विषयवस्तु हो। विषयवस्तुको सङ्गठन कसरी गरिएको छ, संयोजन कसरी गरिएको छ, व्यवस्थापन कसरी गरिएको छ, त्यसको ढाँचा के छ भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। विगतको पाठ्यक्रम भन्दा अहिलेको पाठ्यक्रम केही फरक ढाँचामा चाहिँ प्रस्तुत गरिएको छ र भनिन्छ पाठ्यक्रम बाट नै पढाउन सक्नुपर्छ शिक्षक साथीहरूले। त्यो चाहिँ पढाउन सक्ने गरी चाहिँ पाठ्यक्रम विकास हुनुपर्छ भन्ने मान्यता अहिले चाहिँ राखिएको छ। पाठ्यपुस्तक नहुँदा पनि, पाठ्यपुस्तक हातमा नपुग्दा पनि यो पाठ्यक्रम लिएर चाहिँ हामी पढाउन सक्छौँ। त्यो सक्ने गरी पाठ्यक्रम विकास गरिएको छ भन्ने चाहिँ
हामीलाई लाग्छ र यो हामी यहाँहरूको सामने प्रस्तुत गरेका छौँ र म एउटा नमुनाको रूपमा एउटा सजिलो होस् भन्ने हिसाबले पनि अब अरू विषयका पनि छन्। यहाँ नेपालीको चाहिँ पहिला मैले राखेँ। यहाँ जस्तै कविता भनेर राखिया छ, देशभक्ति नीतिपरक कविता। हाम्रो पाठ्य पुस्तकमा भएका कविता मात्रै नभएर अरू बाह्य कविता पनि यस किसिमका कविताहरू उपलब्ध भयो र थप चाहिँ पढाउन चाहनुभयो भने त्यो कविता लिएर यहाँहरूले शिक्षक साथीहरूले कक्षामा गएर यो पाठ्यक्रम हेरेर पढाउन सक्नुहुन्छ। किनभने विषयवस्तुको सुनाइ र बोध भनेको छ, कविता सुनाएर त्यो विषयमा छलफल गर्ने कुरा आउँछ। प्रश्नोत्तर, विषयवस्तुको अनुमान तथा कल्पना, त्यही विषयमा छलफल गराउने कुराहरू भए। विषयवस्तुको विस्तार वा सिर्जना, त्यसैमा आधारित भएर विस्तार गर्ने कुराहरू आउँछन्। यो सुनाइ तथा बोलाइको पक्षमा गरिने क्रियाकलापहरू के हुन् त पाठ्यक्रमले चाहिँ सिकाउन खोजेका भन्ने कुरा यहाँ स्पष्ट राखेको छ। अनि पढाइको पक्षमा हाम्रा 4वटा चाहिँ भाषिक सिप हुन्। ती भाषिक सिपलाई चाहिँ भाषा पढाउँदाखेरि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो भाषिक सिपलाई चाहिँ कुन कुन पक्षमा पढाउने हो भन्ने कुरा यसरी पाठ्यक्रमले स्पष्ट व्याख्या गरिसकेपछि हामी जुनसुकै विषयवस्तुलाई पनि कक्षा कोठामा गएर पढाउन सक्छौँ। लयबद्ध पठन भनेर भनेको छ, संरचना, त्यसको त्यो कविताको संरचना यहाँको हकमा कविता, भोलि अर्को ठाउँमा कथाको संरचना आउला, अर्को ठाउँमा निबन्धको संरचना आउला, अर्को ठाउँमा चाहिँ चिठीको अथवा व्यावहारिक लेखनको संरचना आउला। त्यसरी यो संरचनाको पाठोमा पनि हामी जे सामग्री लिएर पढाउँदैछौँ त्यसैको संरचनाको कुरा गर्ने भावनाले हामी पढाउन सक्छौँ, करिकुलमकै आधारमा पढाउन सक्छौँ। पाठको विषयवस्तु बोध, प्रश्नोत्तरका कुराहरू भए, अनि लेखाइमा सुर्ती लेखन, गद्य रूपान्तरण, कवितालाई चाहिँ गद्यमा चाहिँ लेख्ने, त्यसको भावलाई चाहिँ गद्यमा रूपान्तरण गरेर लेख्ने कुरा भयो। प्रश्नोत्तर वा भाव विस्तार, भाव लेखन, शब्द भरण, त्यही कवितालाई चाहिँ उनीहरू चाहिँ यो कवितालाई चाहिँ पढ्न सक्छन् कि सक्दैनन्, अथवा कविताका शब्दहरूलाई पहिचान गर्न सक्छन् कि सक्दैनन्, खाली ठाउँ दिएर त्यसैमा अभ्यास गराउन सक्ने कुराहरू चाहिँ रहन्छन्। सम्बन्धित विधा वा विषयवस्तुमा आधारित निर्देशन रचना, यहाँ रचना तल पुगेछ। अनि त्यस्तै चाहिँ कुनै निर्देशित अथवा स्वतन्त्र रचनाहरू चाहिँ हामी विद्यार्थीलाई गराउन सक्छौँ। अनि वर्ण विन्यासको पहिचान, ह्रस्व दीर्घ, ह्रस्व इकारको चाहिँ यसमा सिकाउने भनेको छ, सुरु बीच र अन्त्यमा। त्यसै गरेर शब्द भण्डारका कुराहरूमा पर्यायवाची शब्द सिकाउने। अनि भाषिक संरचनामा नाम पदको पुनरावृत्ति, सर्वनामको चाहिँ पहिचान र प्रयोग, पुरुषवाचक दर्शक र सर्वनाम, यी कुराहरू चाहिँ सिकाउने भनेको छ। अर्को चाहिँ अहिले पाठ्यक्रममा यो नयाँ थपिएको भाषाको सन्दर्भमा, नेपाली भाषाको सन्दर्भमा भाषिक प्रकार्य भनेर चाहिँ एउटा थपिएको छ। अब बच्चाले भाषा पढिसकेपछि उसले आफ्नो व्यवहारमा चाहिँ आइपर्ने हरेक कुराहरूमा त्यो सिप चाहिँ, त्यो व्यावहारिक सिप चाहिँ उसले हासिल गर्नुपर्छ भन्ने अहिले चाहिँ हाम्रो सक्षमताले चाहिँ माग गरेका छ। र अनुरोध, कसैसँग कुनै कुराको चाहिँ अनुरोध गर्नु पर्यो भने कसरी हो त अनुरोध गर्ने, त्यो चाहिँ बोल्ने शैली, अनि ती त्यहाँ प्रयोग हुने शब्दहरू, कस्ता शब्दहरू प्रयोग गरिन्छ, कुन परिस्थितिमा चाहिँ अनुरोध गर्नुपर्ने हुन्छ, अनुरोध गर्दा कसरी चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने कुरालाई चाहिँ पाठ्यक्रमले चाहिँ सम्बोधन गरेको छ। यसै गरेर हरेक पाठमा एउटा एउटा भाषिक प्रकारलाई चाहिँ एड्रेस गर्ने चाहिँ सम्बोधन गर्ने चाहिँ प्रयास गरिएको छ। यहाँ चाहिँ अनुरोध छ। यसमा चाहिँ टेक्स्टको रूपमा, क्रियाकलापको रूपमा पाठ्य पुस्तकमा चाहिँ यसको व्यवस्थापन गरिएको छ। शिक्षक साथीहरूले आफूले पनि त्यहाँको नमुनालाई आधार मानेर अथवा चाहिँ बाहिरी चाहिँ अब अहिले प्रविधिलाई चाहिँ प्रयोग गरेर विभिन्न ठाउँबाट पनि यस्ता कुराहरू चाहिँ सिक्न लिन सकिन्छ। त्यो कुरालाई पनि लिएर भाषिक प्रकारले अनुरोध गर्दा कस्ता भाषा, कस्ता शब्द र कसरी कुन शैलीमा चाहिँ प्रस्तुत हुने हो बच्चालाई चाहिँ हामीले कक्षा कोठामै चाहिँ अभ्यास गराउनु पर्ने हुन्छ। यो पक्ष अहिले यो जोडिएको छ। अब त्यसै गरेर अर्को यो गणितको पनि एक-एकवटा नमुना यस्ता चाहिँ यो विधागत रूपमा हरेक पाठको चाहिँ यसरी राखिया छ। अब यो सबै पाठ यहाँ प्रस्तुत गर्न सम्भव छैन। हामीले विषयगत रूपमा मैले यो समग्रमा भावनाले यो गणितको चाहिँ लिएको छु एउटा। त्यसै गरेर समूह भन्ने चाहिँ क्षेत्र छ, सिकाइको क्षेत्र छ, त्यसलाई चाहिँ विषयवस्तुको विस्तृतीकरण अनि सम्भावित व्यवहार कुशल सिप, अलिकति फरक चाहिँ शैलीमा यो गणितको पाठ्यक्रम प्रस्तुत छ। व्यवहार कुशल सिप चाहिँ सफ्ट स्किलका कुराहरू हामी गर्छौँ। कुन किसिमका व्यवहार कुशल सिपहरू चाहिँ यो पढ्दाखेरि हासिल हुन्छ र गराउनुपर्छ भन्ने कुरा पनि यसले चाहिँ भन्छ। अनि त्यस सम्भावित क्रियाकलापहरू के हुन सक्छन् त्यो सिकाइका लागि भन्ने कुरा पनि यहाँ दिएको छ। अनि सम्भावित मूल्याङ्कन प्रक्रिया के हुन सक्छ र कति घण्टा दिने यसलाई भन्ने कुरा पनि यो पाठ्यक्रमको क्षेत्र र क्रमको विस्तृतीकरणमा चाहिँ यसरी स्पष्ट व्याख्या गरे हुनाले अब हामीले चाहिँ पाठ्य पुस्तक नहुँदा पनि
अब शिक्षक साथीहरूले कक्षा कोठामा गएर पढाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ यो पाठ्यक्रमले चाहिँ निर्धारण गरेको छ। अनि त्यसै गरेर अर्को विषय सामाजिक अध्ययन तथा चाहिँ मानव मूल्य शिक्षा विषयवस्तुको क्षेत्र र क्रम चाहिँ यो विषयमा हेर्दाखेरि हामी र हाम्रो समाज भनेर भनिएको छ। यसमा पनि त्यसै गरेर विषयवस्तु र तिनको विस्तृतीकरण दिएको छ। मुख्य सिकाइ क्रियाकलाप के हुन सक्छ, कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ राखिएको छ भने सम्भावित मूल्याङ्कन प्रक्रिया चाहिँ यहाँ दिएको छ। अब यो पाठ्य घण्टा अथवा कार्य घण्टा चाहिँ कति रहने यिनीहरू यी विषयहरूको भन्ने कुरा अब कुनै विषयले त्यही चाहिँ छेउमा कोलम बनाएर राखिदिएको छ भने यिनीहरू अब कुनै विषयले तलपट्टि पाठ्यक्रम यहाँहरूले हेर्नु होला, तलपट्टि चाहिँ एउटा टेबल बनाएर समग्रमा चाहिँ यो हरेक थेमलाई चाहिँ अथवा हरेक यो युनिटलाई कति पाठ्य घण्टा चाहिँ दिने भन्ने कुरा चाहिँ त्यहाँ निर्धारण गरेको छ। त्यो अनुसार हामीले गराउन सक्छौँ। त्यसै गरेर अङ्ग्रेजीको पनि एउटा नमुनाको रूपमा मैले राखेको छु र अङ्ग्रेजी चाहिँ को पाठ्य पुस्तकको चाहिँ प्रस्तुति कस्तो छ भन्दा यो ल्याङ्ग्वेज फङ्सनमा आधारित चाहिँ पाठ नै चाहिँ ल्याङ्ग्वेज फङ्सनमा आधारित छ। इन्ट्रोड्युसिङ अदर भनेर चाहिँ पाठ शीर्षकै त्यही छ, यसैमा चाहिँ पाठ तयार भएको छ। त्यस कारणले ल्याङ्ग्वेज फङ्सनलाई आधार मानेर यो अङ्ग्रेजी विषयले चाहिँ पाठ्य पुस्तकको संयोजन गरेको छ। पाठ्यक्रम यो क्षेत्र र क्रमको चाहिँ निर्धारण गरेको छ। त्यसमा चाहिँ यो इन्ट्रोड्युसिङ अदर्स भन्ने ठाउँमा चाहिँ इक्जाम्पल सहित स्ट्रक्चरको इक्जाम चाहिँ पाठ्य पुस्तकमा रहने स्ट्रक्चर कस्तो हुन्छ भन्दा इज मिस्टर श्रेष्ठ, इज माई क्लासमेट, हेलो मिस्टर पुन, सी इज। अब यो चाहिँ यसरी चाहिँ यो इन्ट्रोड्युसिङ इच अदर भन्ने कुरालाई चाहिँ पाठ्यवस्तु बनाएर त्यहाँ यो विषयवस्तु संयोजन गरिएको छ। ग्रामर के पढाउने भन्ने कुरा यहाँ निर्धारण छ। प्रेजेन्ट सिम्पल बी भर्ब चाहिँ पढाउनु पर्छ यसमा भनेर भनेको छ। रिडिङ एन्ड राइटिङमा कुन पक्ष चाहिँ पढाइन्छ, रिडिङ, बायोग्राफी, मेसेज अफ कङ्ग्रेचुलेसन। अब यी कुराहरू चाहिँ हामी यो रिडिङ एन्ड राइटिङको पक्षमा चाहिँ पढाउन सक्छौँ। अब यसको लागि चाहिँ 6 घण्टा निर्धारण गरिएको छ। त्यस कारणले अब यो भइसकेपछि खालि पाठ्य पुस्तकलाई नै चाहिँ आधार मानेर पढाउनु पर्छ भन्ने मान्यता यसले राख्दैन पाठ्यक्रमले। हामीले चाहिँ यी विषयवस्तुहरू अन्य ठाउँबाट पनि लिएर पाठ्य पुस्तक नहुँदाको चरणमा पनि हामी चाहिँ कक्षा कोठामा जान सक्छौँ, सिकाइ चाहिँ क्रियाकलापलाई अगाडि बढाउन सक्छौँ। यो विषय क्षेत्र र क्रम अहिले चाहिँ यसरी निर्धारण गरिएको छ पाठ्यक्रममा। अब मूल्याङ्कनको पाटो पनि थाहा पाउनुपर्ने हुन्छ। हामी यो सक्षमता अनि त्यसका सिकाइ उपलब्धि अनि त्यसको चाहिँ विषय क्षेत्र र क्रमको कुरा थाहा पायौँ। अनि त्यसै गरेर मूल्याङ्कन कसरी गर्ने त, महत्त्वपूर्ण पक्ष भनेकै मूल्याङ्कन हो सिकाइमा। र अहिले त मैले अघि सुरुमा निवेदन पनि गरेँ, मूल्याङ्कन एसेसमेन्ट एज लर्निङ सरको साउन्ड नआएको हो। मूल्य साउन्ड आएन सर। सरकोमा समस्या भयो सर छुट्नु भयो सर। सरको नेट प्रब्लम भएको छ है। जोडिनुहुन्छ होला। घनश्याम सर, हजुर सर, हजुर पोस्ट दिनु कि केही साथीहरूले हात उठाइरहनु पर्छ क्या? सरको के नाम छ? टुकराज अधिकारी। सर जोडिसक्नु सर, हेर्नु सर। टुकराज अधिकारी सर कोच हुनुहुन्छ, उहाँको म्युट छ। ए उहाँको के भएर म्युट भयो? टुकराज सर हजुर हामीलाई सुनिरहनु भएको छ? हजुरको साउन्ड आइरहेको छैन। हजुर सुनेको छु सर, म्युट भयो। हजुर हजुर सर। भयो सर, अब भयो सर, भयो हजुर। अब यो मूल्याङ्कन प्रेजेन्टेसन चाहिँ सर स्टप छ हजुरको? हजुर प्रेजेन्टेसन देखिरहेको छैन। स्क्रिन सेयर गर्नु पर्ला सर। अब ए आएन सर, अहिले छुटेको सर, भर्खर छुटेको। भर्खर छुट्यो सर, 1 मिनट भयो। ए ल ल ल म सेयर गरेँ है सर।
आयो सर? भयो सर। आयो सर। हस्, हामी मूल्याङ्कनको पाटोमा कुरा गरिरहेका थियौँ। अब यो पाठ्यक्रममा मूल्याङ्कनको पाटो सबैभन्दा महत्त्वपूर्ण हो र अहिले सिकाइको क्रममा चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष मूल्याङ्कनै हो। र अहिलेको सिद्धान्त, सिकाइको सिद्धान्तलाई हेर्ने हो भने पनि अघि मैले अनुरोध गरेँ, एसेसमेन्ट एज लर्निङ भनेर जुन हामी पछिल्लो अवधारणा, मूल्याङ्कनको अवधारणा चाहिँ कार्यान्वयनमा ल्याएका छौँ, प्रयोगमा ल्याएका छौँ, त्यो पक्षलाई चाहिँ हेर्दाखेरि हाम्रो 50% चाहिँ आन्तरिक र 50% बाह्य जुन कुरा गरिरहेछौँ, त्यो 50% आन्तरिक मूल्याङ्कन भनेको एसेसमेन्ट एज लर्निङमा आधारित चाहिँ छ। हामी चाहिँ मूल्याङ्कनका क्रियाकलाप, सिकाइकै लागि मूल्याङ्कनका क्रियाकलापहरू गर्छौँ। त्यसकारणले यो पाटो थाहा पाउनुपर्ने हुन्छ र के कस्ता क्रियाकलापहरू हामी गर्छौँ भन्ने कुरा चाहिँ पाठ्यक्रमले चाहिँ बोलेको छ। यहाँ संक्षिप्तमा मैले चाहिँ केही कुराहरू राखेको छु। आन्तरिक मूल्याङ्कन को मुख्य उद्देश्य विद्यार्थीहरूको सिकाइ स्तरमा सुधार गर्नु हो। यसका लागि शिक्षकले विद्यार्थीको व्यक्तिगत सिकाइ उपलब्धिका आधारमा पटक पटक सिकाइ अवसर प्रदान गर्नुपर्ने छ। विद्यालय तहको आन्तरिक मूल्याङ्कनमा कक्षागत सिकाइ, सहजीकरणको अन्तिम अङ्गका अभिन्न अङ्गका रूपमा गृह कार्य, कक्षा कार्य, प्रयोगात्मक तथा परियोजना कार्य, सामुदायिक कार्य, अतिरिक्त क्रियाकलाप, एकाइ परीक्षा, मासिक परीक्षा तथा त्रैमासिक परीक्षा जस्ता चाहिँ मूल्याङ्कनका साधनहरू प्रयोग गर्ने टुल यो पक्षहरूमा चाहिँ हामी क्रियाकलापहरू चाहिँ गराउनु पर्ने हुन्छ यो आन्तरिक मूल्याङ्कनमा। र त्यसलाई चाहिँ कसरी स्कोरिङ गर्ने भन्ने कुरा पनि पाठ्यक्रमले चाहिँ त्यो रेटिङ स्केलहरू पनि त्यहाँ दिएको छ। त्यो कुराहरू पनि हजुर हजुर। सर यो मासिक तथा त्रैमासिक परीक्षा भने सर यो मासिक अलग त्रैमासिक अलग दुईटा अलग अलग गणना गर्ने कि सर एउटैमा गणना गर्ने? आन्तरिक परीक्षाको रूपमा हजुरले चाहिँ मासिक परीक्षा लिएर युनिट वाइज चाहिँ परीक्षा लिन सक्नुहुन्छ, मासिक परीक्षा लिन सक्नुहुन्छ। त्यो बाटो खोलिएको मात्रै हो यसलाई। यस्तो सर, गृह कार्य एउटा, कक्षा कार्य दुईटा, प्रयोगात्मक तथा परियोजना कार्यलाई 3-4 वटा गर्ने कि एउटै गर्ने सर? यो अलग अलग चाहिँ रूपमा चाहिँ लिन सकिन्छ। हामी मूल्याङ्कन गर्दाखेरि अलग अलग 7 वटा भयो कि 9 वटा भयो सर? यो टुल्स त हामी यति मात्रै होइन सर, अरू पनि तपाईँले अब्जर्भेसनबाट उसले गरेका क्रियाकलापको अब्जर्भेसन भयो, उसले चाहिँ के अरे क्रियाकलापमा जनाएको सहभागिता भयो, यो तल चाहिँ यो तलका कुराहरू मैले चाहिँ यहाँ लेखिनँ, खालि उदाहरणका रूपमा केही कुराहरू एड्रेस गरेको छु। सरहरूले पाठ्यक्रममा हेर्नुभयो भने त्यो कुरा चाहिँ थाहा पाउनुहुन्छ। यो यतिवटा भन्ने हुँदैन सर, यो आन्तरिक चाहिँ मूल्याङ्कनको लागि यतिवटै टुल्स प्रयोग गर्ने भनेर पाठ्यक्रमले त्यसरी निश्चित गरेका छैन। यहाँहरूको अनुकूलता, यहाँहरूको चाहिँ अवस्था अनुसार जति पनि टुल्सहरू हामी प्रयोग गरेर उनीहरूलाई त्यो आधारमा क्रियाकलाप गराउन सकिन्छ। यो आन्तरिक निर्धारण गरेका होइनन् सर? हो, यो पाठ्यक्रममै चाहिँ उल्लेख भएका कुराहरू हुन्। यति मात्र होइन, योभन्दा अरू पनि छन्। मैले खालि एउटा उदाहरणको रूपमा, नमुनाको रूपमा यति मात्रै मैले चाहिँ यहाँ लिएको क्लिप लिएको हुँ। अब त्यसै गरेर बाह्य मूल्याङ्कनको कुरा हामी 50% आन्तरिक र 50% बाह्यका कुरा गर्छौँ। यो बाह्य मूल्याङ्कनको लागि विषयगत पाठ्यक्रममा तोकिए अनुसारको भारको बाह्य परीक्षा हुनेछ भनेको छ। अब विषय तोकिएको भार भनेको 50% हो बाह्य मूल्याङ्कनको लागि। त्यसै गरेर सैद्धान्तिक पक्षको मूल्याङ्कनका लागि विशेषीकरण तालिका निर्माण गरिनेछ। अब बाह्य पक्षको मूल्याङ्कनको लागि चाहिँ विशेषीकरण तालिका तयार चाहिँ पाठ्यक्रमले गरेको छ। त्यो चाहिँ अहिले यहाँहरूले पाठ्यक्रममा हेर्नुभयो भने अङ्ग्रेजीको र नेपालीको चाहिँ विशेषीकरण तालिका यो पाठ्यक्रमभित्रै समावेश भएको रहेछ। हामीले चाहिँ त्यसलाई छुट्टै मोडल क्वेसन सहित चाहिँ राख्ने भनेका थियौँ। त्यो दुईटा यहीँ चाहिँ समावेश भएको छ, तर अरू विषयका पनि बनेका छन्। त्यो चाहिँ सायद अब 1 हप्ता 10 दिनभित्र यहाँहरूले वेबसाइटमा प्राप्त गर्न सक्नुहुन्छ। मोडल क्वेसन सहित सबै विषयका चाहिँ विशेषीकरण तालिकाहरू चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यो अनुसार हामीले बाह्य परीक्षाको चाहिँ आधार हो विशेषीकरण तालिका भनेको। त्यसै गरेर सैद्धान्तिक मूल्याङ्कनका लागि 50% भार हुने विषयमा 2 घण्टा समय निर्धारण गरिने भनेर। अब फेरि चाहिँ बाह्य परीक्षा हामी गर्दाखेरि त्यसको समय कति हो त? अब हाम्रो पुरानो चाहिँ अभ्यास, पुरानो परम्परा चाहिँ हेर्ने हो भने 3 घण्टा समयलाई चाहिँ के अरे 100 पूर्णाङ्क भनेर 3 घण्टा दिने, 75लाई चाहिँ 2.5 घण्टा दिने, अनि 50लाई चाहिँ 1.5 घण्टा दिने, यस्ता चाहिँ प्रचलनहरू थियो भने त्यो दुविधा नहोस् भन्ने किसिमले पाठ्यक्रमले स्पष्ट गरिदिएको छ। अब हामी चाहिँ 2 घण्टा, अब 50% हाम्रो मूल्याङ्कनको भार हुन्छ भने त्यसलाई 2 घण्टा समय हाम्रो निर्धारित छ। अनि परीक्षामा विशेष सिकाइ आवश्यकता भएका विद्यार्थीहरूलाई केही खास विषयहरूमा अरू साधारण विद्यार्थीहरूलाई दिइने प्रश्नभन्दा अलग प्रश्न बनाई मूल्याङ्कन गर्नुपर्ने
विशेष आवश्यकता भएका विद्यार्थीका लागि परीक्षाको समय थप गर्न सकिने। यो अन्तिम परीक्षामा मात्रै होइन, यो चाहिँ विशेष आवश्यकता भएका विद्यार्थीहरू अथवा भिन्न क्षमता भएका विद्यार्थीहरू हाम्रा विद्यालयमा थुप्रै चाहिँ विद्यार्थीहरू छन्। सुस्थ श्रवण, सुस्थ चाहिँ के अरे यो दृष्टिविहीन यस्ता बच्चाहरू चाहिँ अनि यो बौद्धिक अपाङ्गता भएका बच्चाहरू हाम्रा विद्यालयहरूमा छन्। उनीहरूको लागि हाम्रो एउटै चाहिँ शैली, एउटै चाहिँ विधिले चाहिँ उनीहरूको आवश्यकता सम्बोधन हुँदैन। त्यस कारणले हामीले पढाउँदा पनि सिकाउँदा पनि हामीले अलिकति चाहिँ हेरेर भन भन्ने ठाउँमा त्यहाँ चाहिँ दृष्टिविहीन बच्चा रहेछ भने अब उहाँलाई चाहिँ त्यही निर्देशनलाई अलिकति चाहिँ मोडिफाई गरेर शिक्षक साथीहरूले भन्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ सुन र भन भन्नुपर्ने हुन्छ। उहाँहरूलाई सुनाइदियो भने उनीहरू भन्न सक्छन्। अनि चाहिँ अब सुस्थ श्रवणका रहेछन् भने सुन र भन भनेको ठाउँमा हेरेर भन भन्नुपर्ने हुन्छ। त्यो परिस्थिति अनुसार चाहिँ अलिकति मोडालिटीमा आफ्ना क्रियाकलापहरूमा त्यस्ता बच्चाहरूको भएको ठाउँमा हामीले हाम्रा क्रियाकलाप, हाम्रा निर्देशन, हाम्रा गतिविधिलाई पनि फरक ढङ्गबाट प्रस्तुत गर्नुपर्ने हुन्छ। सिकाइको चरणमा भने यो मूल्याङ्कन गर्दा पनि उनीहरूको चाहिँ एउटै चाहिँ साधनबाट मूल्याङ्कन गर्यो भने त्यो चाहिँ पक्कै पनि अन्याय हुन्छ। त्यस कारणले उनीहरूले गर्न सक्ने चाहिँ साधन, बुझ्न सक्ने साधन चाहिँ प्रयोग गरेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो पाटोलाई चाहिँ पाठ्यक्रमले चाहिँ सम्बोधन गरेका छ। यसरी गर्ने भनेर चाहिँ अलिकति निर्देशन पनि गरेका छ। त्यो मोडल क्वेसनहरूमा पनि यहाँहरूले भोलि चाहिँ हेर्दाखेरि देख्न पाउनुहुन्छ। अलिकति मोडिफाई केही प्रश्नहरूलाई चाहिँ यसरी राख्ने अनि निर्देशनहरू यसरी राख्ने भनेर चाहिँ त्यसरी व्यवस्था गरिएको अवस्था छ। अनि विद्यार्थीको स्तर निर्धारण अक्षराङ्कन पद्धतिमा गरिनेछ। यो चाहिँ यहाँहरूलाई विदितै भएको कुराहरू हो। र अब आन्तरिक मूल्याङ्कनको फर्मेट चाहिँ के हुन्छ त भन्दा यो भाषाको पक्षमा चाहिँ अङ्ग्रेजी र नेपालीको यहाँ छ। 4वटा चाहिँ उसमा ब्रेकडाउन गरिएको छ यो 50 पूर्णाङ्कलाई। पार्टिसिपेसन भनेर भनेको छ। पार्टिसिपेसन एउटा एटेन्डेन्सको रूपमा 2 अङ्क, अङ्ग्रेजीमा चाहिँ 2 अङ्क भनेर भनिएको छ भने त्यो नेपालीमा पनि त्यो हो। अनि पर्फर्मेन्स त्यो एक्टिभिटीमा चाहिँ पार्टिसिपेसन कस्तो छ, कक्षा कार्यमा उसको चाहिँ प्रश्नोत्तरमा, छलफलमा चाहिँ समूह कार्यमा यस्ता कुराहरूलाई पनि उसको चाहिँ सिकाइको क्रममा हुने पार्टिसिपेसन र कक्षा कोठामा हुने उपस्थितिलाई 2-2 अङ्कको हिसाबले चाहिँ 4 अङ्क भनेर यसरी विभाजन गरेका छ। अनि रिडिङ एन्ड राइटिङ स्किल अब यो को मूल्याङ्कनको लागि 16% चाहिँ निर्धारण गरेका छ। त्यसमा चाहिँ 50 रिडिङ, 50% चाहिँ राइटिङको लागि चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, आधार मान्नुपर्ने हुन्छ। अब त्यसै गरेर लिसनिङ स्पिकिङमा चाहिँ 20 अङ्क निर्धारण गरेका छ अङ्ग्रेजीमा। यो यसमा पनि 50-50 हो। र टर्मिनल टेस्ट चाहिँ लाई आधार मानेर 10 अङ्क पहिलो त्रैमासिक, यो अन्तिम चाहिँ परीक्षाको हकमा चाहिँ लागु हुने सिट हो। यो पहिलो र दोस्रोलाई 5-5 चाहिँ अङ्क दिने त्यो टर्मिनल एक्जामको पनि भ्यालु चाहिँ अन्तिममा गएर जोड्ने व्यवस्था गरेका छ यो मूल्याङ्कनको परिपाटीमा। त्यसै गरेर नेपालीको पनि त्यही किसिमको छ। तर एउटा चाहिँ फरक के छ भने अङ्ग्रेजीमा रिडिङ एन्ड राइटिङलाई 16 छ भने नेपालीमा सुनाइ तथा बोलाइलाई चाहिँ 16 छ। किन भन्दा अङ्ग्रेजी दोस्रो भाषा हो, नेपाली चाहिँ पहिलो भाषाको रूपमा चाहिँ रहेको हुनाले उनीहरूले धेरै सुनाइ बोलाइ हरेक क्रियाकलाप अङ्ग्रेजी के अरे नेपालीमै हुन्छ। उनीहरूलाई चाहिँ पढाइ लेखाइमा चाहिँ बढी प्रयोगमा आउँछ नेपाली भाषा भने, बोलाइ अङ्ग्रेजी चाहिँ बोलीचालीको भाषामा प्रयोग गर्ने हो। हामी साहित्य सिर्जना गर्ने अथवा सरकारी अभिलेख डकुमेन्ट चाहिँ व्यवस्थापन गर्ने अङ्ग्रेजीमा गर्दैनौँ। त्यस कारणले लिसनिङ स्पिकिङमा चाहिँ बढी चाहिँ फोकस गरेको छ माथिल्लोमा, तल्लोमा चाहिँ रिडिङ राइटिङमा फोकस गरेको छ। र चाहिँ त्रैमासिकको व्यवस्था दुईटैमा गरिएको छ। त्यसै गरेर गणित तथा सामाजिकमा चाहिँ 3वटा चाहिँ पक्षमा मात्रै चाहिँ ब्रेकडाउन गरेको छ यो अङ्कलाई, 50 अङ्कलाई। अब सहभागिता तथा सक्रियता, कक्षामा उपस्थिति, कक्षा कार्य, यो सबै कुराहरूमा त्यसमा पनि 2-2 को हिसाबले चाहिँ हामी सहभागितालाई चाहिँ नम्बर ब्रेकडाउन गर्न सक्छौँ। यसमा चाहिँ सिकाइको प्रोसेसमा भएको सहभागितालाई 2, कक्षा कोठाको उपस्थितिलाई चाहिँ 2 भन्ने हिसाबले चाहिँ राखिएको छ। नियमितता पनि होस्, नियमितता भए मात्रै सिकाइमा सहभागी हुन सक्छ भन्ने मान्यता हो यो। त्यस कारणले नियमितताको लागि पनि यसले जोड दिएको छ। अनि प्रयोगात्मक र परियोजना कार्य, अब भाषामा सुनाइ बोलाइ हुन्थ्यो भने यहाँ चाहिँ गणित तथा सामाजिकमा त्यो पक्ष नहुने भावनाले यसमा प्रयोगात्मक र परियोजना कार्यहरू हुन्छ मूल्याङ्कनको पक्षमा। त्यसलाई चाहिँ 36 अङ्क दिएको छ। 36 अङ्कलाई पनि कसरी चाहिँ नम्बरिङ गर्ने, ब्रेकडाउन गर्ने, त्यो कुन पक्षमा कति नम्बर दिने भन्ने कुरा चाहिँ करिकुलम हेर्नु होला यहाँहरूले। मैले त्यो सबै डिटेल यहाँ राखिनँ।
त्यो ब्रेकडाउन पनि चाहिँ हाम्रो पाठ्यक्रमले गरेको छ। अनि त्यसै गरेर त्रैमासिक परीक्षाको सम्बोधन यहाँ पनि भएको छ। यसरी हाम्रा विषयहरूमा यो व्यवस्थापन भएको छ। अब आन्तरिक मूल्याङ्कनको पक्षलाई हेर्दाखेरि आन्तरिक मूल्याङ्कनको जुन हामीले भन्यौँ नि रिडिङ राइटिङ लिसनिङ स्पिकिङका कुराहरू, अब त्यसको मूल्याङ्कनका चाहिँ आधारहरू पनि तयार गरेको छ। आन्तरिक मूल्याङ्कनमा कुन पाठमा अथवा कुन सिपमा कुन पक्षलाई चाहिँ के कुरालाई आधार मानेर मूल्याङ्कन गर्ने हो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ यहाँ राखिदिएको छ। त्यस कारणले हामी त्यो सुनाइ र लेखाइ अथवा चाहिँ बोलाइका कुराहरू चाहिँ मूल्याङ्कन गरिरहेछौँ भने हामी यो कुराहरू चाहिँ गर्न सक्छौँ। जस्तै कक्षा 6 को लागि ह्रस्व दीर्घ स ह्रस्व दीर्घका चाहिँ प्रयोग, स को प्रयोग, ब र ब को प्रयोग, य र य को प्रयोग, रि र री को प्रयोग, छ र छ को प्रयोग भएका पाठ्य पुस्तकभित्रका 24वटा शब्दका आधारमा श्रुतिबोध लेखन। अब चाहिँ श्रुतिबोध उसले चाहिँ भन्दाखेरि बुझ्न सक्छ कि सक्दैन, त्यस्ता कुराहरू सुनाएर चाहिँ सोध्न सकिने भयो। अनि श्रुति लेखन गराउन सकिने भयो, त्यस्ता शब्दहरू लेख्न सक्छ कि सक्दैन, सही ढङ्गबाट यो परीक्षणको चाहिँ साधन यो चाहिँ गर्न सकिन्छ सुनाइ र लेखाइको हकमा। अनि त्यसै गरेर 80 शब्दसम्मको कुनै एक अनुच्छेद दृष्टांशका आधारमा श्रुतिबोध अथवा लेखनका कुरा गर्न सकिने भयो। यो मूल्याङ्कन गर्ने आधारहरू पनि यसरी स्पष्ट गरिदिएको छ। कुन पक्षको मूल्याङ्कन के का आधारमा चाहिँ मूल्याङ्कन गर्ने हो भन्ने कुरा चाहिँ यो राखिदिएको छ। अनि मूल्याङ्कन गरिसकेपछि यो त्यसलाई चाहिँ स्कोरिङ कसरी गर्ने भनेर 1 2 3 4 5 को कुराहरू पनि त्यो आधार पनि पाठ्यक्रममा चाहिँ व्यवस्था गरेका छ। अब निर्णयात्मक मूल्याङ्कनको लागि अघि मैले भने यो स्पेसिफिकेसन चाहिँ ग्रेड पाठ्यक्रममै चाहिँ गरिएको छ। नेपाली र अङ्ग्रेजीको अहिले पाठ्यक्रममै देख्न पाउनुहुन्छ यहाँले डाउनलोड गर्दैखेरिमा। अरू विषयको चाहिँ हामीले त्यहाँ समावेश गरेका छैनौँ। त्यो चाहिँ अब हामी केही दिनमै राख्छौँ। यो नमुनाको रूपमा मात्रै, यो पूर्ण होइन। यो नेपालीको चाहिँ शब्द भण्डारमा चाहिँ शब्दार्थ र शब्द पहिचान 4 वाक्यमा प्रयोग 2 भनेर यसरी चाहिँ क्याटेगोराइज गरेका छ। हामी भोलि मूल्याङ्कन गर्दाखेरि यसरी चाहिँ मूल्याङ्कन गर्छौँ। हामीले त्रैमासिक परीक्षामा गर्ने चाहिँ मूल्याङ्कन पनि यही कुराहरूलाई आधार मानेर विद्यालय तहमा बनाउने प्रश्नपत्रहरू गरिने मूल्याङ्कनका क्रियाकलापहरू यही आधारमा हुन्छन् र यहाँबाट बनाइने अथवा अन्तिम परीक्षामा गरिने कुराहरू पनि यही आधारमा तयार गर्नुपर्ने हुन्छ। अब यो चाहिँ नि 6 8 को लागि चाहिँ गरिएको एकमुष्ट हो। हामीले चाहिँ 8 मा यही आधारमा मूल्याङ्कन गर्छौँ भने 6 लाई पनि आधार यही हो। यही आधारमा चाहिँ 6 को पनि मूल्याङ्कन गर्छौँ। अब अङ्ग्रेजी, अब यो विभिन्न विषयको मैले चाहिँ एउटा नमुनाको रूपमा मात्रै यहाँ राखेँ। यो इन्टरनल एसेसमेन्टको रेकर्डिङ कसरी गर्ने भनेर चाहिँ यो अरूभन्दा अङ्ग्रेजीको अलिकति फरक भएको हुनाले यहाँ मैले राख्न खोजेँ। यो तल पार्टिसिपेसनको अङ्क, अनि रिडिङ राइटिङ लिसनिङ स्पिकिङ भनेर चाहिँ एसेसमेन्ट 1 भनेर भनेको ठाउँमा यो 3टा पक्ष जुन माथि हामीले तालिकामा देख्यौँ नि, त्यो तालिकामा देखेको 3टा पक्षलाई चाहिँ यहाँ स्कोरिङ गर्ने कुराहरू गरेका छ। त्यसरी यो 19-20 वटा कतिवटा पाठ छ अङ्ग्रेजीमा, त्यो चाहिँ हरेक 4 वटा पाठमा चाहिँ मूल्याङ्कन गर्नुपर्छ। 4 वटा पाठ सकिएपछि भनेको छ 1 to 5 इच स्टुडेन्ट एकर्डिङ टु द रेटिङ स्केल इच कोलम। यो 4 वटा पाठ सकिएपछि यसरी मूल्याङ्कन गर्ने र यो फारम भरेर राख्ने। अन्तिममा चाहिँ यसलाई हामी चाहिँ समग्रमा पनि यसको प्रयोग गर्छौँ। अब मूल्याङ्कनका पाटोको कुरा गऱ्यौँ हामीले। अब त्यसै गरेर सिकाइ क्रियाकलाप अथवा चाहिँ फेसिलिटेसन कसरी गर्ने भन्ने कुरा पनि पाठ्यक्रमले सम्बोधन गर्नुपर्छ र गरेको छ। विषयगत रूपमा गरेका छ। मैले यहाँ एउटा अङ्ग्रेजीको उदाहरणको रूपमा मात्रै मैले यहाँ प्रस्तुत गरेँ। यहाँहरूले पाठ्यक्रम अध्ययन गर्नुभयो भने नेपालीमा पनि छ। अनि सामाजिक र गणितको त मैले अघि विषय क्षेत्र प्रस्तुत गर्दाखेरि त्यही नै चाहिँ व्यवस्थापन गरेका छ। सिकाइ क्रियाकलाप के हुने, मूल्याङ्कन क्रियाकलाप कसरी गर्ने भनेर त्यहाँ सिकाइ चाहिँ यो क्षेत्र र क्रममै चाहिँ त्यहाँ व्यवस्थित गरेका छ भने अङ्ग्रेजी र नेपालीमा चाहिँ यो भाषिक सिप सिकाउने हिसाबले यो पाठ 1 देखि पाठ अन्तिम पाठसम्म पनि उही किसिमका सिपहरू चाहिँ सिकाइ चाहिँ निरन्तर चलिरहँदो रहेछ। त्यस कारणले हरेक ठाउँमा राख्ने भन्दा पनि तल चाहिँ यो सिकाइ चाहिँ सहजीकरण प्रक्रिया अथवा भनेर चाहिँ तल राखिएको छ। अङ्ग्रेजीले यसरी राखेको छ। 2टा ए र बी 6.1 मा प्रिन्सिपल अफ लर्निङ फेसिलिटेसन भनेर राखेको छ। जस्तै फन एन्ड इन्गेजमेन्ट अनि कम्युनिकेटिभ एक्टिभिटिज यो चाहिँ एउटा प्रिन्सिपलको रूपमा लिएको छ भने तल्लोलाई मेथड र टेक्निकका रूपमा चाहिँ क्वेसन एन्सर मेथड हुनसक्छ, डेमोन्स्ट्रेसन भयो, गेम्स भयो, युज अफ
पिक्चर फ्ल्यास कार्ड यो चाहिँ टेक्निक हुनसक्छ। यसरी यो मेथड एन्ड टेक्निक भनेर यसरी पाठ्यक्रममा अरू धेरै लामो छ। मैले चाहिँ खालि उदाहरणको रूपमा यहाँ चाहिँ एक एकवटा चाहिँ यो नमुना मात्रै यहाँहरूलाई जानकारी गराएँ। यस्तो रहेछ भन्ने थाहा पाइ क्षेत्र र क्रम त्यसलाई निर्धारित चाहिँ पाठ्यघण्टा अनि विषयवस्तु अनि मूल्याङ्कन प्रक्रिया अनि त्यसको अभिलेखीकरणका कुराहरू हामी गर्यौं र अन्त्यमा चाहिँ अब हामी परिवर्तित पाठ्यक्रम कार्यान्वयनको चरणमा छौं भने यो कुराहरू पनि यहाँहरूले थाहा पाउनु पर्ने हुन्छ। हामी कुन कुन वर्षमा कुन कुन पाठ्यक्रम कार्यान्वयन गरिरहेछौँ, गर्न जाँदैछौँ, परीक्षण गर्दैछौँ भन्ने कुरा थाहा भयो भने अब पूर्व तयारी आफूलाई चाहिँ तयारी अवस्थामा राख्न पनि यसले सहयोग पुर्याउँछ भन्ने हिसाबले यो जानकारीको लागि मैले यो स्लाइड पनि यहाँ राख्दिएँ। हामी 76 मा कक्षा 1 को परीक्षणमा गयौँ, 77 मा कार्यान्वयनमा र यो कुनैमा परीक्षण देख्नुहुन्छ, कुनैमा कार्यान्वयन सिधै कार्यान्वयन देख्नुहुन्छ यहाँहरूले। त्यो किन भन्दा जुन कक्षामा बोर्ड एक्जाम हुन्छ, बोर्डको परीक्षा हुन्छ, त्यो चाहिँ बोर्डको परीक्षाको लागि दुई किसिमको पाठ्यपुस्तक पढाएर दुई किसिमको मूल्याङ्कन गर्न चाहिँ मिल्दो रहेनछ सामान्य चाहिँ मूल्याङ्कनको सिद्धान्तले। त्यसकारणले बोर्ड एक्जाम हुने कक्षाहरूमा हामीले चाहिँ सिधै पाठ्यक्रम र पाठ्यपुस्तक तयार गरेर कार्यान्वयनमा गएका छौँ। जस्तै 11 पनि यो पाठ्यक्रम लागू हुँदाखेरि बोर्ड एक्जामकै रूपमा थियो। यो कोभिडको कारणले अहिले हामी विद्यालय तहमा दिएका छौँ, यद्यपि यो बोर्ड एक्जामकै रूपमा चाहिँ अङ्कका रूपमा छ। अनि 12 पनि बोर्ड एक्जामकै रूपमा छ। त्यसै गरेर 10 कक्षा र 8 कक्षा पनि बोर्ड एक्जामकै रूपमा रहन्छ। त्यसकारणले हामीले यहाँ परीक्षणको पक्ष चाहिँ देखाइएको छैन। यो नेपाल सरकारले 76 मै चाहिँ स्वीकृत गरेर यो अनुसार कार्यान्वयन गर्ने भनेर हामीलाई आदेश दिएको छ। त्यही अनुसार पाठ्यक्रम विकास केन्द्रले तयार गरेर कार्यान्वयनमा चाहिँ धमाधम कार्यान्वयनमा चाहिँ अगाडि बढिरहेको अवस्था हो र यसको कार्यान्वयन गर्ने भनेको हामी विद्यालय तहमै हो, यहाँहरू नै हो कार्यान्वयनकर्ता। र अहिले हामी चाहिँ 78 मा कक्षा 2 र 3, 6 र 12 को कार्यान्वयनमा चाहिँ गएका छौँ भने कक्षा 4, 7 र 9 चाहिँ परीक्षणमा छ हाम्रो। र अहिले पाठ्यक्रम र पाठ्यपुस्तक तयार भएर हामीले चाहिँ झन्डै 30 वटा विद्यालयमा विभिन्न चाहिँ प्रदेश र विभिन्न भौगोलिक क्षेत्रलाई समेट्ने गरेर 30 वटा विद्यालयमा चाहिँ परीक्षण गरिरहेका छौँ। अहिले परीक्षणमा पठाएका छौँ यी कक्षाका पाठ्यपुस्तकहरू, पाठ्यक्रमहरू। त्यसै गरेर अर्को वर्ष हामी 79 मा 4 को, 7 को र 9 को चाहिँ कार्यान्वयनमा जान्छौँ भने कक्षा 5 को परीक्षणमा जान्छौँ। अनि 80 मा चाहिँ हाम्रो यो साइकल परिवर्तन, पाठ्यक्रम परिवर्तनको साइकल कम्प्लिट हुन्छ र चाहिँ कक्षा 5, 8 र 10 को चाहिँ कार्यान्वयनमा 2080 मा जान्छौँ। यसरी हाम्रो पाठ्यक्रम यो परिवर्तनको चरण पनि यसरी हामी सक्छौँ। र मैले यो पाठ्यक्रम कक्षा 6 मा चाहिँ अहिले 6-8 को पाठ्यक्रमको सन्दर्भमा र विशेषतः 6 कक्षामा लागू भएको पाठ्यक्रमको सन्दर्भमा मैले चाहिँ यहाँ अनुरोध गरेँ र मैले एउटा कुरा चाहिँ विशेष अनुरोध अघि सुरुमा चाहिँ पनि गरेको छु। यो इन्टेन्डेड करिकुलम, इम्प्लिमेन्टेड करिकुलम र एटेन्ड करिकुलम भनेर जुन 3 किसिमको करिकुलमहरू छ, हामीले 3टै करिकुलम सम्बोधन गरिरहेका छौँ र गर्नुपर्छ। हाम्रो चाहिँ यो दायित्व हो। इन्टेन्डेड करिकुलम भनेर इच्छित अथवा निर्धारित करिकुलम जुन हामीले चाहिँ यो डकुमेन्टको रूपमा यतिन्जेल मैले यहाँहरू समक्ष भटाइरहेँ, यो कुरालाई चाहिँ यसको चाहिँ पक्ष हो, यो इन्टेन्डेड करिकुलमको पक्ष हो। अब त्यहाँभित्र चाहिँ सिर्जना गरेका अवसरहरू, सामग्रीहरू, परिवेशहरू अनि क्रियाकलापहरूले यो इम्प्लिमेन्टेड करिकुलमको पाटो पनि त्यसले चाहिँ खोजी गर्छ। र इम्प्लिमेन्टेड करिकुलम भनेको महत्त्वपूर्ण पाटो, अब व्यावहारिक पक्षलाई सबैभन्दा बढी प्रभाव पार्ने पाटो भनेकै इम्प्लिमेन्टेड करिकुलम हो। बच्चाले सिक्ने भनेको खालि यहाँ ज्ञानको पक्ष मात्रै चाहिँ होइन, व्यवहारको पक्ष पनि सिक्छ। व्यवहारको पक्ष भनेको किताब पढेर भन्दा पनि विद्यालयको गतिविधि, त्यहाँको परिवेश, त्यहाँको सामाजिक भौगोलिक वातावरण, त्यहाँको अनि शिक्षकको चाहिँ बोली चाली, सञ्चारको चाहिँ शैली, बच्चासँग गर्ने व्यवहार, हामीले चाहिँ देखाउने आचरण, यी कुराहरूको प्रत्यक्ष चाहिँ सिकाइ बच्चाहरूमा पर्छ। त्यसकारणले शिक्षक यहाँहरू आफै पनि चाहिँ करिकुलमको अङ्ग हो। त्यहाँको वातावरण पनि करिकुलमको अङ्ग हो, त्यहाँको भूगोल पनि करिकुलमको अङ्ग हो, त्यहाँको सामाजिक संस्कार, संस्कृति, परिवेश पनि करिकुलमको अङ्ग हो, इम्प्लिमेन्टेड करिकुलमको अङ्ग हो। त्यसकारणले त्यो पाटोलाई पनि हामी सँगसँगै चाहिँ कक्षा कोठामा कसरी प्रयोगमा ल्याउने, कसरी सिकाउने, कसरी चाहिँ मोडलको रूपमा प्रस्तुत गर्ने र प्रस्तुत हुने भन्ने कुरातर्फ अत्यन्त सचेत रहनुपर्ने हुन्छ। हामी सञ्चार भाषाको सञ्चार गर्छौँ। हिजो गणेश सरले उदाहरण दिइराख्नु भएको थियो। हामी प्रकाश भन्छौँ,
हामी बोल्दा प्रकाश, लेखाइमा प्रकाश, अब त्यो हामी शुद्ध उच्चारण गरिरहेछौँ कि छैनौँ भन्ने कुरा हामी नै अवेर छौँ कि छैनौँ भन्ने कुरा चाहिँ रहन्छ। यो चाहिँ सञ्चारको कुरालाई गर्ने हो भने हाम्रो चाहिँ प्रस्तुतिको शैली अनि बच्चाप्रति गर्ने व्यवहार चाहिँ उसमा ट्रान्सफर भइरहेको हुन्छ। हामीले बच्चालाई गरेको व्यवहारको चाहिँ रिफ्लेक्सन बच्चाको व्यवहारमा पनि हुन्छ। हामीले चाहिँ हामीलाई गुरुहरूले जस्तो किसिमबाट पढाउँदाखेरि गर्नुभयो, हामी अहिले त्यही कुरा चाहिँ दोहोऱ्याइरहेछौँ कक्षा कोठामा। त्यो के त भन्दा हामीले सिकेको त्यही थियौँ, इम्प्लिमेन्टेड करिकुलमबाट सिकेका कुराहरू चाहिँ त्यही पक्ष सिकेका थियौँ, हामी त्यही कुरा हाम्रो व्यवहारमा ल्याएछौँ। त्यस कारणले त्यो पाटोलाई शिक्षक साथीहरूसँग यति कुरा गर्दै मैले आफ्नो भनाइ यहीँ चाहिँ बेट मार्ने अनुमति चाहन्छु। यहाँहरूको जिज्ञासा भयो हामी छलफल गर्छौँ अब। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय टुकराज अधिकारी सरलाई। यहाँले कक्षा 6 मा यसै शैक्षिक सत्रदेखि लागू भएको यो नयाँ पाठ्यक्रमका विविध पक्षहरू, विद्यार्थी सिकाइ सहजीकरण, विद्यार्थी मूल्याङ्कन लगायतका र त्यसको कार्यान्वयनको पाटो र विभिन्न सैद्धान्तिक कुराहरू लगायतका थुप्रै पक्षहरूमा, थुप्रै विषयवस्तुहरूमा हामीलाई सहजीकरण गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।